The Secrets of Life with Subhas Agam. जीवन विराट सागर है, हम ऊपर ऊपर जीते हैं। कटना है लहरों जैसे, हम बहुत अर्थ देते हैं। क्या हुआ एक साकी रूठी, क्या हुआ एक प्याला फूटी, अथ दाई तुम शरणम गच्छामि, भज बुद्धम शरणम गच्छामि। जो दीप हवा भी न लड़ा, वो जलना सीख न पाता है। जो फल नहीं पका, वो कच्चा रह जाता है। जस्तो जीवनमा जो मान्छेले दुःख आउँदैन, उसले सुखको अनुभूति पनि गर्दैन। त दुःखबाटै हामीले धेरै कुराहरू सिक्न सक्छौँ। र मेरो जीवनमा भन्नुपर्दा दुःखमा म कति संवेदनशील छु, त्यही संवेदनशीलताबाटै हामीले जीवनलाई ग्रहण गर्न सकिँदैछ। कृष्ण र सुदामाको कहानी हेर्नु न। सुदामालाई यस्तो थाहा थियो कि जीवनमा यो कर्म मैले नभगिकन म मुक्तै हुन्न, सुदामालाई थाहा थियो। कृष्णले के भन्नुहुन्थ्यो, मैले उसलाई सुख दिए पनि उसलाई राजा बनाए पनि केही हुनेवाला छैन, किनकि सुदामालाई के थाहा छ, मैले यो दुःख सब झेल्नु नै पर्छ, तब म मुक्त हुन्छु। मैले उसलाई मुक्त गराएर मुक्त हुँदैन। त्यसैले तपाईँ हामीले जीवनमा पाएको कर्मको यो भोग नगरिकन कोही पनि मान्छे मुक्त हुन सक्दैन। जस्तो बुद्धले भनेको जस्तै विपश्यना एक प्रकारको साक्षी हो। के भन्नुहुन्छ, सी द थिङ एज इट इज, जस्तो छ त्यस्तै देख, कुनै कथा नबताऊ। रुख छ, रुखलाई देख। रातो निलो पहेँलो कस्तो थाहा छ नि, देख मात्रै। हामी चाहिँ कलरिङ हालेर देखिरहेको छौँ नि त। हामी पहिल्यै कन्डिसनिङ माइन्डले बोकेर बसेका छौँ। वाउ सच अ गुड मार्भलस नेचर भनेर भन्छौँ। यो त सबै मार्भलस छ नि, यो मात्र मार्भलस हो र स्वामीजी, यो पनि त त्यतिकै सुन्दर छ जति त्यो सुन्दर छ। जति तपाईँ सुन्दर छ त्यति यो झार पनि सुन्दर छ। कुनै पनि कुरामा कम्पेयर नगरिकन हेर्नु त साँच्ची हो, कम्पेरिजनै छैन त्यहाँ। त जिसले त्यसैलाई भन्नुहुन्छ कि ट्रुथ इज नो जजमेन्टल, नो जजमेन्ट प्लिज, नदाज। हेर मात्रै, सबै उत्तिकै छ। एक्जिस्टेन्सियल गिफ्ट हो यिनीहरू। मैले कसलाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने, धेरै नो सच थिङ कल गुड एन्ड ब्याड। बस हे छ मात्रै, छ। हेर्नुहोस्, त्यसको मजा लिनुहोस्, टोटालिटीमा त्यसको आनन्द लिनुहोस्। तर स्वयंलाई केन्द्र चाहिँ बिर्सिनु भएन। स्वयंलाई भुलेर कर्म गर्नु चाहिँ फेरि बेहोसी हुन्छ। स्वयंलाई पनि याद हुँदै पर्यो, म देख्नेवाला, म देखिरहेको छु, बस म जानिरहेको छु। राम्रो र नराम्रो भन्ने चाहिँ फेरि हटाइदिनुहोस्। धारणाबाट छैन। धारणामा जिउनु फिक्सन हो। धारणा जस्ट टु बी, त्यही हो हेयर एन्ड नाउ भनेको। जस्तो मैले आँखा यसरी चिम्ले, आँखा चिम्लेर जाँदाखेरि भित्रको आकाशलाई म देख्दै जान्छु। त्यो हो अन्तराकाश। अन्तराकाशमा ध्यान गर्दै जाँदा नारलाई पनि हामी सुन्छौँ, नुरलाई पनि देख्छौँ। नुर भनेको प्रकाश, प्रकाशलाई पनि देख्दै जान्छौँ। त्यो देख्दै देख्दै जाँदा त्यसको चाहिँ कुनै गति हुँदैन, अचल छ। त्यो अचलमा देख्दै देख्दै जाँदा मेरो शरीरको वृत्तिहरू सब हराउँदै जान्छ, विचारहरू हराउँदै जान्छ। तपाईँ शून्यतामा एक प्रकारको समुद्रमा पस्दै हुनुहुन्छ। समुद्रमा के को चिन्ता, तपाईँ बस समुद्र भइसक्नु भयो। अहिले म शरीर छु, म विभिन्न प्रक्रियामा जान्छु। जब म शरीरै एक भइसकेपछि अस्तित्वै बन्नुहुन्छ। तपाईँ एक बन्नुहुन्छ कि मै त्यही विराट सागर हुँ, म विराट आकाश हुँ, म त्योभन्दा भयो केही पनि हुनै होइन, आखिर म त्यही त हुँ भन्ने बोध हुनु चाहिँ समाधि हो। त्यही हुँ म, त्यही आकाशै हुँ। The Secrets of Life with Subhas Agam. नमस्कार। द सिक्रेट्स अफ लाइफ, सिम्पल येट कम्प्लिकेटेड, यो कार्यक्रमको अर्को अङ्कमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको यो अङ्कमा जीवनको रहस्यको बारेमा हजुरहरूलाई बुझाउनको लागि र हामीसँग आफ्नो अनुभव सेयर गर्नको लागि हामीसँग एकजना साधक उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हाम्रो साथमा हुनुहुन्छ स्वामी प्रेम आलोक। स्वामीजी प्रणाम, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? अहिले तत्काल अहिले के भइरहेछ, के गर्दै हुनुहुन्छ अचेल? अहिले म वास्तवमा ध्यान गर्छु। अच्छा, साधना सिकाउँछु। अनि रोजीरोटी भनेको बिहान मन्त्रालयमा जान्छु, क्वार्टरमा ध्यान गराउँछु मन्त्रीजीहरूलाई। अनि अरू कार्य भनेको प्रवचन सुन्ने, जुममा ध्यान चलाउने र जीवनभरमा बाँकी जति छ त्यो समय चाहिँ आफूलाई आत्मनिरीक्षणमा लगाउँछु। सम्झे? बिल्कुल। ओके।
हामीले यो कार्यक्रमको सुरुवात जीवनको बारेमा बुझ्ने चाहनाले गरेका थियौँ। कार्यक्रम त जे पनि गर्न सकिन्थ्यो होला, कुरा त जे पनि गर्न सकिन्थ्यो होला, तर मूलभूत रूपमा जीवनलाई बुझ्नको लागि जीवन के रहेछ, कि यो जीवनमा हामीले सही चिज गरिरहेका छौँ कि छैनौँ भन्ने जान्नको लागि मैले यो कार्यक्रमको कन्सेप्ट अगाडि बढाएँ। हजुरको बुझाइमा यति लामो समयको साधनाले जीवनको बारेमा के भन्छ? सो स्वामीजी, इट इज भेरी डिफिकल्ट टु डिफाइन वाट लाइफ इज। धेरै धेरै सन्त महन्तले के भन्छन् भने जीवन के हो, सुख के हो, दुःख के हो, यो उसको परिभाषामा मात्रै निहित छ र वास्तविक उसको जीवनमा यथार्थमा उसले निभाएको हुँदैन। र मलाई पनि के लाग्छ भने हाम्रो बाजे बाबाले एउटा भनाइ भन्नुहुन्थ्यो, जीवन विराट सागर है, हम ऊपर ऊपर जीते हैं, कटना है लहरों जैसे, हम बहुत अर्थ देते हैं। क्या हुआ एक साकी रूठी, क्या हुआ एक प्याला फूटी, अथ दायित्वम शरणम गच्छामि, भज बुद्धम शरणम गच्छामि। जो दीप हवा में न लड़ा वो जलना सीख न पाता है, जो फल नहीं पका वो कच्चा रह जाता है। जस्तो जीवनमा जो मान्छेले दुःख आउँदैन उसले सुखको अनुभूति पनि गर्दैन। त दुःखबाटै हामीले धेरै कुराहरू सिक्न सक्छौँ। र मेरो जीवनमा भन्नुपर्दा दुःखमा म कति संवेदनशील छु, त्यही संवेदनशीलताबाटै हामीले जीवनलाई ग्रहण गर्न सकिँदैछ। एम आई राइट अ पर्सिभ म्यान आफ्टर द्याट अर नट? म कति ग्रहणशील छु, म कति संवेदनशील छु, त्यहाँबाट नै उसको जीवनको बुझाइ गहिरिँदै जाँदो रहेछ। समझे त्यो गहिराइमा यहाँले जुन अहिले कार्यक्रम चलाउँदै जानुहुन्छ, मैले सानो अङ्क सुनेको पनि थिएँ। त्यो जीवनको सेक्रेट त्यस बेला अझ थाहा हुन्छ जब अन्तरमा गएर तपाईँ डुबुल्की मार्नुहुन्छ, अन्तरको गहनमा पैदा हुनुहुन्छ नि, त्यस बेला वाट रियली लाइफ इज। अहिले त मैले कुरा गरेको मात्रै हो। जब तपाईँले अमृतकै सेवन गर्नुहुन्छ त्यसपछि बोध हुन्छ कि अमृत क्या है। तब लाटोले खाएको पापा जस्तै मुख मिठाउने से भए केही पनि छैन। अमृत कस्तो हुन्छ? नतमस्तक। त हामीले गरेको कुराहरू चाहिँ थ्योरीमा आधारित मात्रै छ। जब यो जीवनलाई प्र्याक्टिकल एस्पेक्टबाट हेर्न जान्छौँ, हामीमा संवेदनशीलता आउँछ, हामीमा प्रेम जाग्छ, आफूप्रतिको बोध हुन थाल्यो भने जीवन नयाँ नयाँ ढङ्गले बित्न थाल्छ। त्यसैले मेरो लागि जीवन के हो? आर्ट अफ लिभिङ। स्वयं अहिले यति क्षण, अहिले हामी कुरा गरिरहेछौँ, वर्तमान क्षण, अहिले यो घाम लागिरहेछ, किराहरू कराइरहेको छन्, रुखहरू छ, मेरो श्वास चलिरहेको छ, मलाई सबको बोध छ र मलाई आफ्नो प्रति होस पनि छ भने सोच्नु त जीवन कहाँनिर छ? हेर या न अभी और यही। यो क्षणमा हामी आयौँ भने जीवनको सार्थकता अझ बढी झल्किन्छ हामीले। त्यसैले जीवनको बोध त्यस बेला हुन्छ जब ऊ स्वयंतिर फर्किन्छ, स्वयंतिर ऊ आउँछ, तब जीवनको महत्त्व पनि थाहा हुन्छ उसलाई। त्यसैले यहाँले चलाएको प्रोग्राम पनि सान्दर्भिक छ। र अहिले धेरै मान्छेको जिज्ञासा के छ भने जीवन के हो त भनेका छन्, तर खोज कहाँ छ? शास्त्रमा, किताबमा, पण्डितमा, गुरुमा, पुरोहितमा। जीवनको जुन खोज आफैभित्र गर्नु थियो, तर उसले शास्त्रलाई मात्र माध्यम बनाइरहेछ। त्यो त शास्त्रको ज्ञान हो, हाम्रो वैयक्तिक ज्ञान त होइन। जबसम्म म भित्र डुब्न सक्दिनँ, बाहिरको किताबले मलाई मार्गदर्शन गर्नै सक्दैन। त्यसैले पहिलो खण्ड हो स्वयंभित्रको दुःखलाई मैले कसरी हेर्ने, स्वयंभित्र मलाई सुख आयो, त्यो सुखलाई मैले कसरी हेर्ने, त्यो भित्रको मेरो दृष्टिकोण परिवर्तन भयो भने जीवन त्यही हो जो उसले अनुभूति गर्छ। यही हो भनेर भन्नलाई गाह्रो छ। हजुरले भन्नुभयो नि कि सुखलाई मैले कसरी हेर्ने भन्नुभयो नि, त्यसलाई अझै बुझाउनुहोस् त। सुख अहिले मतलब त्यसो भए त दुःख पनि जीवनमा छ, सुख पनि जीवनमा छ। जीवनको तीन पाटालाई हेरौँ हामीले। एक, दुःखको तीन प्रकार छ। एक अतीत, वर्तमान, भविष्य। अतीतमा जान्छौँ तपाईँ मेमोरीमा जानुहुन्छ। मेमोरीमा विविध प्रकारको स्मरण भयो। स्मरणमा तपाईँ इन्डल्जेन्स हुनुहुन्छ। मेमोरीले के गर्छ? मैले गुमाएँ या मैले पाएँ या म राम्रो थिएँ, आखिर म जे थिएँ सब बितिसक्यो। त्यसले के गर्छ? शोक मात्रै गर्छ। त दुःखको एउटा रूप रहेछ, पास्ट चाहिँ शोक हो, इन्डल्जेन्स हो। त वर्तमान क्षणमा हामी अहिले नै अन्तर्वार्ता दिइरहेको छौँ। लाङखुट्टे आइरहेको होला, टोकिरहेको होला, यो अवस्थामा म यसरी बसिरहेको छु, कष्ट होला नि।
वर्तमान कष्ट छ, दुःख छैन। दुःख तपाईको निमन्त्रणा हो, सुख तपाईको स्वभाव हो। अच्छा, दुःख कहिल्यै पनि जीवनमा हेर्नुहुन्छ भने दुःख आफै आउँदैन। अहिले तपाईहरु ममा के दुःख छ? यो मच्छरले टोकेर जब दुख्छ नि, यो कष्ट हो, यो दुःख होइन, कष्ट हो। कष्ट। त्यो त शब्दमा चाहिँ भेद मात्रै होला। कष्ट र दुःखमा हामीले आखिर कष्ट त भयो नि, कष्ट पनि। त्यही त, दुःखको तीनटा रूपमा वर्तमान क्षणमा कष्ट आयो, दुःखै हो आखिर यो, कष्ट भयो। तर रूप चाहिँ तीन प्रकारमा भयो। एउटा अतीतमा गयो, वर्तमानमा कष्ट छ, भविष्यमा चिन्ता छ। यसले चाहिँ डेङ्गु होला कि, डेङ्गु होला कि, या अहिले कोरोना छ मरेला कि, संक्रमणले मलाई खतम पार्देला कि, दुईटा मास्कको सट्टा चारवटा मास्क हामी धसिरहेका छौँ भनेपछि हाम्रो जीवनमा त्यो केले बिताइरहेछ भने चिन्ताले गर्दा हामी चिता जस्तै भइरहेछौँ, लास जस्तै भइरहेछौँ। त्यसले दुःख है ही नहीं, बुद्धले नि भन्नुहुन्छ दुःख है ही नहीं, ये तुम्हारा धारणा है। यस, दुःख आमन्त्रण हो, सुख चाहिँ स्वभाव हो। तपाईँ अहिले नै लामो गहिरो सास, आएको गएको सासलाई देख्नुभयो, यहाँको ट्युन प्रकृतिको ध्वनिसँग एकाकार हुनुभयो भने यहाँ कहाँ दुःख छ र? जब मैले सोच्छु चिसो भयो, लाङ्गुटे आउला, टोक्ला, अब के होला, मैले सोच्दाखेरि नै दुःख आउने हो। सोचिनँ यहीँ छु भने कहाँ छ अहिले दुःख आउने त? त्यसैले कवि साहबले भन्नुहुन्छ नि, दुःखका सब सुमिरन करे, सुमिरन करे, सुख का करे न कोई, जो सुख का सुमिरन करे तो दुःख न आवेको हो। सबै मान्छेले मरेको, दुःख पाएको, नष्ट भएको, गुमाएकोदेखि कुरा केही पनि गर्दैन, त्यसैको याद गर्छ, सुखको उसले कुरै गर्दैन। यो सकारात्मकतावाद जुन छ नि, त्योसँग केही सम्बन्ध छ यसको? मतलब सधैँ हामी सामान्यतया सुन्छौँ नि कि सकारात्मक रहिराख्नुपर्छ, सकारात्मक हुनुपर्छ, सकारात्मक सोच्नुपर्छ, जहिले पनि ब्राइट साइडलाई हेर्नुपर्छ। त्यो एउटा पक्ष हो। सकारात्मक सबै कुरो होइन, PMA भनिन्छ जसलाई पोजिटिभ मेन्टल एटिट्युड, सकारात्मक भावको सोच। सकारात्मक भावले हाम्रो ऊर्जालाई जहिले पनि सुखीतिर लिएर जान्छ, दुःखतिर लिएर जाँदैन। नकारात्मकमा नाशवान, क्षणिक छ, म बितेर जानेछु, ऊ दुःखतिर, ऊ दुःखवादी भन्दै जान्छ मान्छे। सकारात्मकले के गर्छ, ऊ सुखकोतिर आकर्षण बन्दै जान्छ। त्यसैले जो मान्छे सुखमा आकर्षण हुन्छ ऊ व्यक्तिमा भय रहेको। त्यसो भए बताइदिनुहोस् न स्वामीजी, जस्तो हामी एउटा विद्यार्थी पढिरहेको छ, पढाइको प्रेसर होला, जागिर गर्नलाई जागिरमा प्रेसर होला, सामान्य व्यापार व्यवसाय गर्नलाई व्यापारमा घाटा भइरहेको होला, एउटा चाहिँ ठिकठाक जीवन थियो, अचानक एक्सिडेन्ट भयो, खुट्टा काटियो, हात काटियो, आँखा फुट्यो, त्यसले गर्दाखेरि पनि एउटा खालको पीडा संसारमा शरीरमा आइरहेको होला। अब दुःख आमन्त्रण हो भनेर बोध गर्न सक्दैन नि मान्छेले। तपाईँको उत्तर एकदम सही छ। क्वेसन पनि कस्तो खालले यहाँ तपाईँले गर्नुभयो भने उत्तरै त्यहाँ लुकिसकेको छ क्या। तपाईँको प्रश्नमा उत्तर पनि त्यही छ। जहाँ क्वेसन छ त्यहाँ उत्तर पनि छ। वे देयर इज प्रब्लम देयर इज सोल्युसन अल्सो, राइट? त्यसैले अब दुःखलाई कसरी डिफाइन गर्ने? एउटा मान्छे बाटोमा हिँडिरहेको थियो, अनि बाटोमा हिँड्दा हिँड्दै लड्यो, लड्दाखेरि यसो हेरेको दाँत झरेछ, ऊ रुन थाल्यो, कराउन थाल्यो, ल मेरो त दाँतै झऱ्यो। मैले भने ठिकै छ, एउटै मात्र दाँत झऱ्यो, अर्को दाँत त बाँकी छ, त्यो भएको दाँतमा आनन्दित बना। जीवन त जीवनमा जन्मिना साथ बुद्धले भन्नुहुन्छ भने जीवन त दुःख हेबाटै सुरुवात गर्नुभएको हो। तर ओसो ल्याएर कसरी परिवर्तन गर्ने भने कसरी दुःख छ? त्यो समयमा सिटामोल थिएन, पेट दुख्थ्यो, औषधि थिएन, तँलाई के खाने केही पनि थाहा थिएन, कपडा लाउने कुरा केही पनि थाहा थिएन भने त्यो बेलाको लागि सत्य हो, अहिलेको लागि सत्य होइन। अहिले सुख हो जीवन, सुखबाट सुरुवात गर। किनभने त्यस्तो राम्रो घरमा बस्न पाएको छ, ध्यान गर्ने महल छ, खानालाई पत्नीले ल्याएर मिठो चिया ल्याएर खान दिनुहुन्छ, म खान्छु, ध्यान गर्छु, चाँडै निको भयो भने, ज्वरो आयो भने औषधि ल्याएर डक्टरलाई भेटेर म खान पाउँछु भने यो दुःख हो। यो यस्तो सुख क्षणमा हामी हुर्केका छौँ, मेरो चाहनाले गर्दाखेरि यस्तो भइदियोस् भन्ने कारणले गर्दाखेरि भएन र मलाई दुःख लागेको हो। स्वाभाविक प्रकारले जो व्यक्तिलाई चोट लाग्छ, दुःख हुन्छ, शरीर राम्रो शरीर भएको ठाउँमा अलिकति केही हुनु, अप्ठ्यारो हुनु, दुःख हुनु स्वाभाविक हो। तर त्यो घटनालाई उसले जानेर स्वीकार्न सक्नुपर्छ कि दुःख पनि बितेर जान्छ,
सुख पनि बितेर जान्छ। आखिर दिस टु विल पास अवे। आज मैले जीवन चाहिँ यो पनि आज रहँदैन, जवानी रहँदैन, बचपन रहँदैन, यो पैसा धन दौलत कसैको पनि केही रहनेवाला छैन, सब बितेर जाने हो। जब उसलाई त्यो ज्ञान हुन्छ भने याद गर्नुहोस्, सन्तहरू त्यसैले भन्नुहुन्छ कि जो जीवनमै पका नै मतलब के त जसलाई दुःखको ज्ञान छैन त्यो मान्छेलाई त करोडौँ रुपियाँ भयो भने पनि आनन्द आउँदैन नि त। किनभने पैसाले आनन्द दिनु नै होइन, देयर इज नो जीवनमै पक्का नहीं, जो जीवनमै पक्का नै म्याचुरिटी आएन ऊ कच्चा घर सा रह जाता है। हजुरसँग करोडौँ रुपियाँ छ, तपाईँ सुखी हुनुहुन्छ भने के ग्यारेन्टी छ? दुईवटा व्यक्ति रहेछ, एउटा व्यक्तिलाई तपाईँको 10 लाख रहेछ, एउटा व्यक्तिसँग 5 लाख रहेछ। हेर्दै जानुहोस् है, 5 लाख भएको व्यक्तिलाई के भयो भने लटरी परेछ, 5 लाखै परेछ, 10 लाख भयो। अर्को व्यक्तिसँग 10 लाखै छ नि, त उसले के गर्यो भने 5 लाख हार्यो। उसको एमाउन्टमा हेर्दाखेरि उसले हारेको 5 लाख चाहिँ गयो, तर उसँगको वृत्ति हेर्नुहुन्छ भने ऊ लोटरी परेको व्यक्ति चाहिँ खुसी छ किन मैले पाएँ, ऊ चाहिँ दुखी छ किन गुमाएँ। त जीवनमा सुख र दुःख भनेको पाउने र गुमाउनेमा रहेछ क्या जीवनमा। अब उसलाई बोध छ त मैले यस्तो सुन्दर जीवन पाएको, आहा भगवान् सबै गए पनि सास त चलिरहेछ नि, उसलाई बोध भएन। यदि उसलाई त्यो जीवनको बोध भइदिएको भए अहिले कृष्णमूर्ति रमण महर्षि जस्तो यहाँ क्यान्सर भए पनि आहा यो भगवान् तेरो कारणले म आज जीवन त जिइरहेछु, आनन्दले बाँचिरहेछु, यो क्यान्सर कुन ठुलो कुरो हो र? यदि सासकै कुरा गर्ने हो भने म सास लिइरहेको छु त्यही नै ठुलो कुरो हो। मेरो आँखा अझै पनि खुल्ला छ, मैले दृश्य देख्न पाइरहेको छु, मेरा 2 हात खुट्टा ठिक छन्, त्यसले म हिँड्न बोल्न खान चल्न पाइरहेको छु, त्यो धेरै नजिक आइसक्यो। तर संसारमा आफूलाई व्यापार व्यवसाय बिग्रियो, ऋण लाग्यो हैन, त्यसले चाहिँ अब धेरै समस्याहरू आइरहेछ, खान लाउन नै नपाउने अवस्था आइसक्यो। त्यस्तो अवस्थामा हजुरले भनिरहेको कुरालाई ग्रहण गर्न गाह्रो हुन्छ मान्छेलाई। अब यस्तो अवस्थामा चाहिँ जुन यो एकदम हार्स परिस्थितिमा ग्रहण गर्न गाह्रो भइरहेको छ। कहिलेकाहीँ जङ्गलतिर गएर डाको छोडेर रुँ जस्तो अनुभूति हुन्छ मान्छेलाई। मलाई कसैले त्यस्तो पनि भन्नुभएको छ कि यति पीडा छ कि कसैलाई भन्न सक्दिनँ, जङ्गलमा गएर डाको छोडेर रुँ जस्तो लाग्छ कहिलेकाहीँ, किनभने कसैले पनि मेरो पीडा बुझ्दैन, कसैले मलाई साथ दिएको रहेको छैन, एकदमै गाह्रो अवस्थाबाट चलिरहेको छु, के गर्ने होला भनेर चाहिँ भनिरहेको हुन्छ। त्यस्तो मान्छेले हामीले ठिक छ नि त, आँखा छ, हात छ, तपाईँ खुसी हुनु त्यसमा भन्दा ऊ हाँस्ला र चाहिँ त्यो कसरी एक्सेप्ट गर्छ, उसले कसरी एक्सेप्ट गर्न सिक्ने होला त्यस्तो मान्छेले? त्यो मान्छेलाई त्यो अवस्थाको मान्छेलाई अब कसरी त्यो अवस्थाको मान्छेलाई पनि ब्राइट साइड हेर्न कसरी सिकाउने होला? अब उसले कतिको भित्रको जीवनमा बोध छ, उसको बोधमा फरक पर्छ। यहाँ त हामीलाई धेरै सिकाएको छ अस्तित्वमा 99.999% मान्छे अबोधमा उसको अहिंसा उसको चाहिँ जीवनलाई थाहा नपाए उसले जीवन बिताइरहेको हुन्छ। त्यसको बारेमा तैँले हामीले चिन्तन गर्ने नै होइन, उसको विषयमा हामी यति गर्न सक्छौँ, उसलाई हामीले भोजन तयारी गर्न सक्छौँ, उसलाई कपडा दिन सक्छौँ, तर भित्रको सुख हामी दिन सक्दैनौँ। भित्रको सुख आफूले आफै नै लिने हो हामीले। जसरी उसलाई चोट पर्छ, अहिले पनि त धेरै चोट परेको होला, कोरोना छ, छटपट्टि छ, पैसा छैन, कमाइ छैन, दसैँ आइरहेछ, यसलाई मैले कसरी हेर्ने? धेरैको समस्या। अहिले यो के छ, समष्टिगतमा हेर्नेछ हामीले। यो मलाई मात्र होइन, यो अस्तित्वले सबैले दिएको पीडा हो। यो सबैको पीडामा उसले अलिकति बढी पायो, अहिले मैले कम पाएँ। सबै कर्मिक फल अनुसार नै चल्छ। हिजो मैले जसरी कर्म गर्दै आएँ, सञ्चित कर्म थियो, त्यो कर्मअनुसार पैसा बढी जोगाएँ, मेहनत गरेर राखेको छु, उसलाई त्यसले काम गर्दै आएको छ, उसले कमाएन, सब उडाइदियो, अहिले दुःख परिरहेको छ। त्यस्तै हामीले पनि अतीतमा यो जन्ममा पहिला पूर्वार्धमा के गरेको थियो, सही कर्म गरेको छ त्यही अनुसारको भोग्नु नै पर्छ, गलत गरेको छ त्यो भोग्नु नै पर्छ। तर उसको दुःखलाई मैले स्वीकार्दिनँ, किनकि उसको दुःखलाई मैले भगाउनु मेरो पनि कर्तव्य हो। म सक्छु भने केही कपडा दिन सक्छु, केही पैसा दिन सक्छु, र तिमी अहिलेको लागि सन्तुष्टि बना। भोलि कसले देखेको छैन, भोलि कसरी आउँछ कसलाई थाहा पनि छैन। नो वान नोज वाट विल ह्यापन इन द नेक्स्ट मोमेन्ट, एभ्रीबडी क्यान डाई दिस मोमेन्ट। साधु सन्तले भन्नुहुन्छ, कसरी भन्नुहुन्थ्यो भने जागो प्यारे जागो, मौत किसकी यारी है,
आज मेरी कल तेरी फिर उसके बारे। क्या बात। आज करोडौँ कमाउने मान्छेको पनि त मृत्यु नै छ। तिमी सन्तुष्टि बन न, यति क्षण तत्क्षण तिमी श्वास फेर्न बाँचो फेर। अब भोक लागेको छ भने भोजन खाऊ न, मलाई धेरै मिठो भोजनै चाहिन्छ, के जरुरत छ साहबजी। मलाई सानो एउटा कपडा देऊ, म त्यसैमा लिन्छु। सुत्नको लागि मलाई ओछ्यान थियो, घाँसपास कपासको गर। होइन भने आज ठुला ठुला मान्छे करोडपति पनि हेर्नुहोस्, खाट छ, बङ्गला छ, निद छैन नि त। त्यसै उनीहरूलाई निद आउनु पर्ने हो नि। बरु उसलाई त निद आउँछ, कमसेकम एक छाक खायो भने मस्तले निद आउन त सक्छ। त्यसैले सुख भोलिमा होइन वर्तमानमा छ, र अस्तित्वले दिएको कुरा जे छ त्यसलाई हामी सबले स्वीकार्नुपर्छ। आज म हिँडिरहेछु, बोलिरहेछु, भोलि यो नहुन नि सक्छ साहबजी। त्यसैले यो क्षणको मजा लियो। मसँग जिब्रो छ, जिब्रोको मजा, श्वास लिन त सक्छु, श्वास लिएर बसिरहन्छु, लामो गहिरो श्वास, यति मजा हुन्छ, यति आनन्द हुन्छ कि स्वयंसँग नजिक बन्छ, त्यसको म मजा लियो। हर पल उसले प्रकृतिसँग मजा लिन जान्यो, स्वयंतिर नजिक हुन थाल्यो, स्वयंभित्र प्रेम गर्न थाल्यो भने ऊ भित्रको उद्गार उसैको चेतनाले सुन्न थाल्छ। त्यसैले ऊ एउटा प्राज्ञिक व्यक्ति भयो भने उसले लिने ढङ्ग त अझ वाह रे वाह भगवान् तेरा दुःख बहुत आनन्द आयो मलाई ग्रहण गर्न। अब उसँग ग्रहणशीलता छैन भने यही बुद्ध आए पनि उसले के सिक्छ र स्वामीजी? ही क्यान लर्न नथिङ। उसँग संवेदनै छैन भने तपाईँले मलाई जति दिनुहोस् न, म कसरी, यदि मलाई पानी पिउनु नै छैन भने, प्यासै छैन भने तपाईँले अमृत दिए पनि मलाई केही काम छैन। प्यासेको पानी पिलाए नै बात अमृतको मत सोच्न। बस ऊ भित्र अहिले दुःख छ, मेरो काम यति हो, दुःख फिजिकल मात्र पेन हरण गर्ने हो, मैले मानसिक पेन त हरण गर्ने कसैलाई सकिँदैन, तपाईँले नै सकिँदैन। यो सबैले आफैले नै प्रयोग गर्नुपर्छ। त्यसैले ऋषिमुनिहरू यही दुःख छ, जीवन कष्ट छ, दुःखको कारण छ, निवारण छ, उपाय लगाउनु भयो। अब यो दुःखबाट अगाडि बढ्नु भयो होइन? संसारमा दुःख छँदैछ। अब यसलाई हजुरले भनेका यी सबै कुराहरू सुन्दाखेरि चाहिँ एक्सेप्टेन्स गर्न सिक्नु पर्यो। एक्सेप्ट गरेर ब्राइट साइड हेरेर अगाडि बढ्दै जाने क्रममा अब चाहिँ अझै एक दुई कदम अगाडि उक्लिनको लागि अब के गर्ने? अब बिस्तारै बिस्तारै जीवन लाइफस्टाइललाई चेन्ज गर्ने, जीवनलाई परिवर्तन गर्न खोज्ने। मैले स्वयंतिर फर्केर आउने कि मैले जीवन बिताएको अतीतको कुरालाई सोध्दै जाने कि मैले त्यो गरेको म पश्चाताप किन भएँ आज, के कारणले गर्दाखेरि मैले यो दुःख भोग्नु परेको छ। पक्कै पनि उसले केही हिजो बिराएको त होला, त्यो बिराएको फल न आज भोगिरहेको छ। मैले ब्याङ्क ब्यालेन्स हिजो करोड राखेको भए मेरो छोरा नातिले पनि त्यो ब्याङ्क ब्यालेन्स पाउँछ स्वामीजी, कर्मिक संस्कार हो। हिजो उसले सुखको कर्म नगरेकै कारणले यो भोग्नलाई यो धरतीमा आएको, यो ट्रुथ हो। त त्यसको लागि उसले के गर्यो, अतीतबाट सिक्नुपर्छ कि मैले गरेको अतीत कतै गल्ती गरेको या होसपूर्वक जीवन नजिएको परिणाम हो कि यो। उसले अतीततिर जानु पर्यो र वर्तमानमा आउँदाखेरि उसले जिनु पर्यो कि आफ्नो जीवन उसको कर्मलाई कसरी गर्ने, अहिंसा भएर कर्म गर्नु पर्यो। म भोलि सफल हुन्छु जीवनको लागि, म धेरै कार्यहरू गर्न सक्छु, यो जीवन छोटो छ तर धेरै कार्य म गर्नु पनि सक्छु। त बितेका कोही सुख नै गयो, जो वर्तमान में जीता है, जो वर्तमान में जिउँछ बितेको किन सुख गर्छ? चाहे म राजा हुँ चाहे रैती हुँ, मलाई के को मतलब, म अहिले वर्तमानमा त यही छु, तपाईसँगै छु। त्यस्तै ऊ व्यक्तिलाई पनि हिजोबाट सिक्दै वर्तमानमा आउने, वर्तमानमा साधना गर्ने। उसले के गर्न सक्छ? आफ्नो क्षमता अनुसार भजन गर्न सक्छ कि, पूजापाठ गर्न सक्छ कि, भगवानप्रति गौडी भक्तितिर लाग्छ कि, आरती गर्छ कि, सक्दैन कसैलाई दान दिन सक्छ कि। कमाए पनि उसले, बाबाले भन्नुहुन्थ्यो सेवानले 10% तिमी आफ्नो कमाइको दान गर न। दानमा जति आनन्द छ, कमाइ मात्र छ हाम्रो, दान त हामी गर्दैनौँ। त्यो दान नदिएर पनि उसले त्यो अहिले गरिब भोगेको हो कि हामी सोच्छौँ कहिले। कृष्ण र सुदामाको कहानी हेर्नु न, सुदामालाई यस्तो थाहा थियो कि जीवनमा यो कर्म मैले नभोगिकन म मुक्तै हुन्न, सुदामालाई थाहा थियो। कृष्णले के भन्नुहुन्थ्यो, मैले उसलाई सुख दिए पनि उसलाई राजा बनाए पनि केही हुनेवाला छैन, किनकि सुदामालाई के थाहा छ, मैले यो दुःख सब झेल्नु नै पर्छ, तब म मुक्त हुन्छु। मैले उसलाई मुक्त गराएर मुक्त हुँदैन। त्यसैले तपाईँ हामीले जीवन पाएको कर्मको यो भोग नगरिकन कोही पनि मान्छे मुक्त हुन सक्दैन।
हजुरले अघि जोड्नु भयो नि सरी कि मानव जीवन भनेकै हाम्रो केही मिस्टेक्सहरूलाई सुल्टाउनको लागि सुल्झाउनको लागि बनाउनको लागि नै प्राप्त भएको यो एकदम परीक्षणको लागि हो यो एउटा परीक्षणको भूमि हो टेस्टिङ टाइम हो वी आर लर्निङ इन द डे एकातिर मानव जीवन भनेको परम अवसर हो परम चाहिँ यो चेतनामा जान सक्ने चाहिँ चान्सेस हो यो अवसर पनि हो बुद्ध पनि बन्न सक्छ यो अवस्थामा मान्छे बुद्ध पनि बन्न सक्छ ऊ तपाईँ करोडपति वारेन बफेट जस्तो पनि बन्न सक्नुहुन्छ भने अहिले तुरुन्त भिखमङ्गा पनि बन्न सक्नुहुन्छ तपाईँले कसरी लिनुहुन्छ तपाईँसँग त्यही क्षमता छ जति आइन्स्टाइनसँग थियो जति कविहरूसँग छ जति सङ्गीतकारहरूसँग थियो तपाईँ पनि त्यही क्षमता छ तर मलाई बोध छैन म त्यति बन्न सक्छु उसलाई थाहा छैन ऊ अविद्याको कारणले इग्नोरेन्सको कारणले ऊ यो दुःखको भुमरीमा परिरहेको हुन्छ मान्छे त्यसैले उसले गर्ने के त दिनचर्यामा परिवर्तन गर्ने खानमा उठ त बैठ त कहाँसँग बस्छु म कोसँग बस्छु कस्तो कर्म गरेको मान्छेसँग म बस्छु कोसँग म सत्सङ्ग गर्छु के खाना म खान्छु आहार विहार मेरो कस्तो हुनेवाला छ त्यो बाटै उसको जीवन निर्धारण बन्छ अहिले सबै सफल पुरुषहरूको हेर्नु न जब उसले जीवन बुझ्छ यो बुद्धिहीनसँग ऊ हिँड्दैन साधु सन्तको हिँडाइ हेर्नु न आफ्नै रोज मस्तीमा छ उसले देख्छ कि यो परमात्माको कृपा अब यहाँ बाटोमा हेर्दाखेरि त कठोर जस्तो लाग्ला एउटा मान्छे दुखी छ अब यहाँ खाल्टोपन छ जानी जानी खाल्टोमा ऊ हामफाल्छ भने तपाईँ के गर्नुहुन्छ तपाईँ बिचरा मात्र भन्नुहुन्छ सक्नुहुन्छ फेरि निकाल्नु पनि सक्नुहुन्छ तर अर्को खाल्टो पनि छ नि त्यहाँ ऊ भित्र विवेक छ कि छैन म यो खाल्टोमा हिँड्छु हुन्छ कि हुँदैन हिजो यति दुःख आइसक्यो अब पनि मलाई दुःख आउँछ भनेर ऊ भित्र सचेतना आउँछ कि आउँदैन त्यसैले बुद्ध हुनु धेरै गाह्रो छ बुद्ध हुनु एकैछिन सकिन्छ त्यही भएर बुद्ध हुने बाटो छोडेर अर्कै बाटो मान्छे अहिले अक्सर बुद्ध भएका छन् किन बुद्ध हुन गाह्रो छ बुद्ध हुनलाई ऊभित्र चेतनाको बहुत प्रगाढता चाहिन्छ आफूभित्रको ठुलो खोज चाहिन्छ खोज बिनाको मान्छे जो अगाडि बढ्नै सक्दैन त्यसैले संवेदनशील धेरै चाहिन्छ भनेर कुनै पनि ध्यानमा संवेदनशीलतालाई जोडिन्छ त्यसको दुःखको एउटै मात्र महान औषधि हो ध्यान ही प्रथम और अन्तिम उपचार हो मेडिटेसन इज फर्स्ट एन्ड लास्ट फ्रिडम टु इराडिकेट अल द पेन मिजरिज इन द लाइफ ध्यान नै ठुलो औषधि हो महाऔषधि हो योभन्दा ठुलो औषधि केही पनि छैन बुद्धले त्यो औषधि पाउनु परम मौनमा प्रवेश गर्नुभयो कृष्णले त्यही पाउनुभयो महावीरले त्यही पाउनुभयो आज जति सन्तहरू आनन्दित भएर बसेको छ तपाईँ पनि यहाँ अहिले बस्नु भएको छ त्यसैको पराकाष्ठा त हो सङ्गीतमा डुब्नुहुन्छ मौनमा डुबुल्की मार्नुहुन्छ प्रकृतिसँग एक हुनुहुन्छ नि तपाईँ आनन्दित हुनुहुन्छ अहिले आएको तपाईँको आनन्द पैसाको आनन्द त होइन पैसाले यसलाई क्याच गर्न सकिँदैन तपाईँको संवेदनशीलताले आएको आनन्द हो प्रकृतिसँग एक भएको आनन्द हो यु आर ट्युन इन द नेचर सो द्याट त्यसैले यु आर इनफ इन्टु योर सेल्फ एउटा व्यक्ति सक्षमले के सोच्छ भने म आफैमा प्रशस्त छु यदि सक्षम छु किन मसँग गुरु छ मसँग सत्सङ्ग गर्ने साथीभाइ छ म प्रकृतिमा एक हुन सक्छु मसँग एक्लै त्यो म्युजिक बजाएर रमाउने मसँग क्षमता छ त्यो क्षमता हामी पैदा गऱ्यो भने ऊ दुःखमा पनि आनन्द लिन सक्छ हामीले दुःखलाई पनि उसले ठुलो ठान्दैन उहाँले होइन भन्नुभयो लाङखुट्टेले टोक्छ थाहा छ जब म यस्तो आनन्दमा छु भने लाङखुट्टेको टोकाइ पनि मेरो लागि केही पनि हुँदैन किनकि त्यो माइनर हो मेरो मेजर आनन्द त यहीँ छ किराहरूको आवाज हेर्ने त सन्नाटा तपाईँ हामी बसेको यो क्षण कति मार्भलस कति एक्साइटिङ मोमेन्ट वी आर सो दिस इज कल्ड स्पिरिचुअलिटी यु आर वान विथ द नेचर यु आर नट टू यु आर वान त यी ग्रस मान्छेहरूको संसारमा यो क्षमता उसले पाएको छैन त यही जीवनलाई उसले बार बार उसले भोग्न जानेकै छैन वास्तविक मान्छे अल्छी छ कामुक छ रेडिमेड चाहन्छ उभित्र खोज छैन उभित्र प्यास छैन उभित्र तृप्तता पनि बाहिर वस्तुमा मात्र उत्तृप्त हुन खोज्छ भित्रै उत्तृप्त हुन चाहँदैन त्यो व्यक्ति त्यो कारणले गर्दा उसले जे प्राप्त गरे पनि आखिर दुःखै पाउँछ उसलाई यदि तपाईँले भने जस्तै अब हात खुट्टा छैन भने तपाईँले हातै खुट्टा दिए पनि ऊ खुसी हुनेवाला छैन अब उसले अर्को डिमान्ड सुरुवात गरिहाल्छ अब हजुरले ध्यानको मार्ग अति उत्तम मार्ग हो यसबाट चाहिँ मुक्ति प्राप्त गर्न सकिन्छ सबै दुःखको औषधि हो भन्नुभयो
हामीले बाहिर देख्छौँ कि धेरै धाराहरू छन्, धेरै बाटाहरू छन्, धेरै पन्थहरू छन्। कहीँ कृष्ण भक्तिको कुरा हुन्छ, कहीँ राम भक्ति छ, कहीँ चाहिँ अब हाम्रो मन्दिर जाने एउटा हाम्रो सनातन परम्पराबाट चलिआएको घरमा पाञ्चायन देवी देवतालाई पूजा गर्ने एउटा खालको संस्कारको हामी हिन्दू परिवारमा त्यस्तो खालको चलन चल्ती छ। बौद्ध परिवारमा चाहिँ बौद्ध विहारमा जाने, चामल चढाउने, दान दिने त्यो खालको परम्परा छ। सो सबैले ध्यान गर्न सक्छन् कि सक्दैनन्? किनभने फेरि कस्तो पनि देखिन्छ भने हरेक पन्थले आफ्नो बारेमा यति राम्रोसँग भनिरहेको हुन्छ कि ओम शान्तिमा जानुहोस्, ओम शान्ति नै मार्ग हो, ओम शान्तिमा आएन भने मुक्ति प्राप्त हुँदैन भनेको सुनिन्छ। अब कृष्ण भक्तिको धारा छ उता इस्कोन भनौँ, त्यहाँ चाहिँ कृष्ण भक्तिले नै परमात्मा प्राप्ति हुन्छ भन्ने भनिन्छ। राधे राधेको संस्थामा जानुहोस्, त्यहाँ राधाकै भजनले मात्रै प्राप्त हुन्छ भनिन्छ। यसरी हरेक धाराले आफ्नो बाटो नै सही बाटो हो भनिरहेको हुन्छ। अब हुन त हजुर पनि एउटा फेरि एउटा सङ्घमा जोडिनु भएको छ र पनि मध्य मार्गमा बसेर भनिदिनुहोस् कि कसरी मान्छेले सही बाटो रोज्ने? अब त्यो के छ भने सही बाटो रोज्ने भन्दा नि उसलाई सही, उसको लागि सही के हो त्यो कुरा बुझ्नु पर्यो। वाट इज राइट टु हिम, वाट इज राइट टु मी। मैले तपाईँ वर्तमान स्थितिमा कहाँ बस्नु भएको छ त्यहाँबाट ध्यान सुरु हुन्छ। ध्यान हो तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु हुन्छ। यसको मतलब अब ध्यान भनेको यसरी आँखा चिम्लेर बस्नु मात्र पनि त ध्यान होइन। पूजा पनि ध्यान बन्छ, तपाईँले गरेको सङ्गीत पनि ध्यान बन्छ, तपाईँले अहिले बोल्दै हुनुहुन्छ तपाईँ ध्यानमस्तै हुनुहुन्छ। यो चराचुरुङ्गी पनि ध्यानमै छन्। ध्यान कुनै क्रिया होइन, अक्रियाको घटना हो। तपाईँ श्वास लिनुभएको छ, इजिली लिनुभएको छ, ध्यानमै तपाईँ भइरहनु भएको छ। त हामीलाई ध्यान र त्यो ध्यान धेरै फरक लागेको हुन्छ। एउटा साधु सरल व्यक्ति ध्यानी छ, संसारी व्यक्ति ध्यानी छैन। हामीले ध्यान भन्ने बित्तिकै अहिले हामी यहाँ बुद्धको मूर्तिको अगाडि बसिरहेछौँ। बुद्ध जुन यो ध्यान मुद्रामा बसिरहनु भएको छ, यो मुद्रालाई मात्रै हामी ध्यान भन्ने बुझ्छौँ। हजुरले भनेअनुसार त जीवनलाई सम्यक तरिकाले बाँच्नु र जे गरिरहेको छ त्यसमा नै आनन्द लिनु चाहिँ ध्यान हो भन्नुभयो। यसको लागि उसले जीवन जिउने कला जान्नु पर्यो, आर्ट अफ लिभिङ जान्नु पर्यो। जस्तो चराहरू पनि के त ध्यानमै छैनन् त, चराहरू उडिरहेछन्। अब मैले मेरो परिभाषामा गलत, ऊ ध्यानमा छैन, म चाहिँ ध्यानमा छु। यो किराहरू हेर्नुहोस् त रिदमिक प्याटर्नमा गइरहेछन्, यिनीहरू ध्यानमै छन्। जब म असहज स्थितिमा जान्छु, मन मिसाउँछु, त्यहाँ ध्यान हुँदैन। जब म मनको अनुपस्थितिमा कुनै पनि कार्यहरू गर्छु त्यहाँ ध्यान हुन्छ। त्यसैले प्रेजेन्स अफ द माइन्ड इज ओल्ड, एब्सेन्स अफ द माइन्ड इज मेडिटेसन। जब मन रहँदैन, म चेतनामा काम गर्छु, आफ्नो स्वभावमा जिउँछु, त्यो ध्यान हो। तपाईँको स्वभाव अहिले हेर्नु त लाङखुट्टेले टोक्नु, यो उसको स्वभाव हो। मलाई चिलाउनु मेरो शरीरको स्वभाव हो। उसले उसको धर्म छोडेको छैन। त्यसैले ऊ पनि ध्यानमै छ। एउटा साधु के गरेर बसिरहेको छ भने यस्तै क्रममा मैले देखेँ, खोलामा बसिरहेको रहेछ, बारुला आउँदो रहेछ, त्यो पातमा बस्दो रहेछ, पानीमा बगिरहेको रहेछ। फेरि उसले त्यो साधुले त्यसलाई पन्छाउँदो रहेछ, फेरि यता ल्याउनु खोज्दो रहेछ, फेरि त्यो बारुला त्यहीँ बस्दो रहेछ, फेरि यता आउँदो रहेछ, साधुलाई टोक्दो रहेछ। अर्कोले सोध्यो तपाईँ कस्तो खालको मान्छे, बार बार त्यसले टोक्दैछ, तपाईँ थाहा हुँदा हुँदा पनि पन्छाउनुहुन्छ, के गर्नुभयो भन्दाखेरि हेर भाइ यो धर्म हो, बारुला धर्म हो टोक्नु, मेरो धर्म उसलाई बचाउनु। मैले बचाउनु खोज्दा ऊ टोक्छ भने मलाई कुनै ठुलो आपत्ति छैन, मेरो काम त बचाउनु नै हो। त्यसैले हर मान्छे आफ्नो धर्ममा काम गरेको हुन्छ। सो धर्म निधनम श्रेय, परधर्म भयावह। मैले मेरो स्वभावभन्दा हजुरको स्वभावलाई कपी गरेँ भने म धर्म भएन, अधर्म भएँ। मेरै स्वभावमा अरूलाई अहिंसाको रूपमा देख्नु, कार्य गर्नु। भनेपछि हरेक पन्थमा गएर आफ्नो स्वभाव अनुसार त्यहाँ म फिट हुन्छु भनेर लाग्छ भने त्यहाँ बसेर साधना गर्दा हुन्छ। कुनै पनि ठाउँ तपाईँ साधना गर्न सक्नुहुन्छ, यो मनको विवाद मात्रै हो। म ओषधारा भनौँ या तपाईँ कृष्णपन्थी भनौँ, कतै राधे राधे, कोही ओम शान्ति, यिनीहरूले लगाएको ट्याग मात्र हो। ट्यागमा केही राखेको छैन। मेन कुरो मूल मन्त्र कहाँ राखेको छ, तपाईँ अस्तित्वसँग एक हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ स्वयंसँग एक हुनुहुन्छ कि हुँदैन। स्वयंसँग एक हुनुहुन्छ भने म मुस्लिम कहाँ गएर पनि मलाई अल्लाह भन्दा के हो, अल्लाह भने त परमात्मैसँग त पुकार छ।
जिसस कहाँ गएर आई एम द्याट भन्नु, हिन्दू कहाँ गएर अहम ब्रह्मास्मि भन्नु एउटै नै हो। शब्दमा के फरक छ? म ओम भन्छु, उसले ओमिन भन्छ। शब्दको खेल छ यहाँ। तर ध्यान भनेको भावमा तिमी जिएको छ कि छैन हो। प्रत्येक पल तपाईँ भावमय हुनुहुन्छ भने तपाईँको जीवन गीता हो। स्वामीजी, भावमा बाँच्नको लागि तपाईँ बजारमा व्यवसाय गरिरहनु भएको छ, व्यवसायमा कोही आएर कराइरहेको हुन्छ, कसैले आएर तपाईँलाई धक्का मुक्का दिइरहेको छ, गाडीमा चढ्नुहुन्छ नाक ठोकिने गरेर कसैले चाहिँ धक्का मुक्का गरिरहेको हुन्छ, कसरी तपाईँ भावमा बस्न सक्नुहुन्छ? अथवा त्यस्तो अवस्थामा पनि भावलाई मेन्टेन गर्न कसरी सकिन्छ होला? त्यसलाई मेन्टेन गर्नको लागि मेन त अब हामीले ध्याता ध्येय ध्यान तीनटा कुरा छ। हामी ध्यान गर्छौँ, यसैमा आउँछ कि ध्याता भनेर बुझ्नु पर्यो। ध्याता भनेको हामीले अहिलेसम्म के ठानेको छ भने तपाईँले मेन कुरासँग जोड्नुभयो। ध्याता भनेको कर्ता हो। जबसम्म कर्ता हुन्छ तबसम्म अहङ्कार आउँछ, इगो आउँछ। मैले ठान्छु कि म शरीर हुँ, मलाई अभिमान चोट लाग्नु हुँदैन, मलाई यस्तो भएको छ, त्यो कारणले म त्यहाँ गएर सहन सक्दिनँ। भाव आउँदैन, तपाईँको मन खेल्न थाल्छ। जब मन खेल्छ विचार चल्न थाल्छ, चञ्चल हुन थाल्छ, तपाईँ विचारमा तर्क कुतर्कहरू आउन थाल्छ र स्वाभाविक त्यहाँ भाव उत्पन्न हुँदैन। भाव कहाँनिर उत्पन्न हुन्छ? तपाईँ आफूप्रति जति संवेदनशील ध्यानबाट बढ्नुहुन्छ त्यति नै भाव पनि बढ्दै जान्छ। अब ध्याताबाट ध्येय के त? त्यो र ओ म एउटै त भने उसले पनि नबुझेर करायो। मैले त्यो बजारमा ऊ भिड हो भन्नुभन्दा पनि मैले पनि त भिड गनाइरहेछु नि त। म पनि त भिडको हिस्सा नै हो नि। ऊ मात्र भिड हो र म पनि गएँ। त्यसैले त्यहाँ गएर मलाई नराम्रो भाव आउनुको मतलब तपाईँ किन जानुभयो त? क्वेसन नै छ त्यहाँ। भिडमा मैले मोती खोजेँ कि मैले भिड खोजेँ? म त त्यो बजार यस्तै हो, भिडमा भिडै हुन्छ। बरु कमसेकम थोरै मात्र आवाज आयो भने सिक्नुहोस् न। पोजिटिभ अघि कुरा गरेँ, धेरै आवाज आउँथ्यो, थोरै आएछ आज त कति राम्रो। केही न केही ढाले त मलाई कति चोट दिन सक्थ्यो, चोट दिएन। तपाईँ संवेदनशीलताले के गर्छ भने त्यो नराम्रो कुरा पनि पोजिटिभमा लिएर आइदिन्छ। तपाईँको लागि त सहन सकेन, तर त्यो बेला तपाईँले इन्स्टाले के सहनु भने थ्याङ्क गड म अहिले सासमा आएर हेर्नुहोस् त, म त जीवन्त छु नि त। शरीर लेभलमा अज्ञानले मान्छेलाई त्यही बनाइदिन्छ। म पनि एउटा अज्ञानको हिस्सा नै हो। अनि बिस्तारै बिस्तारै तपाईँ ध्यानमा गएपछि कर्ता अकर्ता अहङ्कार हाम्रा रिस राग लोभ मोह द्वेषलाई तपाईँ जति नजिकबाट चिन्न थाल्नुहुन्छ तब तपाईँलाई शरीर देह अभिमानप्रति तपाईँलाई छुटकारा हुन्छ। अहिले हामीलाई म देह हुँ, राजा जनकलाई अष्टावक्रले भनेको म देह नहीं हूँ, राजा जनक देह मैं हूँ, म त शरीर होइन, देहमा चाहिँ म छु। ध्यानीको स्वभाव के हुन्छ? त्यहाँ गएर पनि सम्पूर्ण शरीरमा तपाईँले स्वयंकै अनुभव गर्न सक्नुहुन्छ कि म नै त्यही छु त। आखिर त्यो आवाज निकाल्ने पनि म त भने मभन्दा पृथक को छ र? तपाईँले त्यो भाव आउनासाथ तपाईँ तुरुन्तै इगोलेस हुनुहुन्छ। इगोलेस हुनासाथ तुरुन्तै भाव आउँछ कि उभित्र प्रेम हुन थाल्छ, करुणा आउँछ। बुद्धलाई पनि त्यही भएको थियो। ध्यानै सिकाउनु मन लाग्थेन। कतिले भने कति ध्यान सिकाउने, कसले इन्ट्रेस्टै छैन म कसरी ध्यान सिकाउँ। बुद्धलाई त्यही भयो। जब उहाँलाई भावको आकाशमा डुब्दै प्रेम पलायो, करुणा पलायो, अनि उहाँले भने म त शान्त छु, तिमीलाई पनि म शान्त पार्न सक्छु नि। ऊ अशान्त त अज्ञानले गर्दा अज्ञान अशान्त भयो, म उसलाई शान्त पार्न पनि सक्छु नि। त्यो क्षमता मसँग छ। उसँग करुणा आयो, सिम्प्याथी आयो। त्यो सिम्प्याथीले गर्दाखेरि ऊभित्र यति आनन्द आयो कि सबैलाई उसले नमस्कार गर्न थाल्नु भयो। किनकि त्यो र ममा भिन्नै छैन। शारीरिक लेभलमा पो ऊ र म, आत्मिक लेभलमा र ऊ र म एउटै त हो। कहाँ भिन्न छ? तपाईँ र ममा के हो भिन्नता छ? तपाईँ सोध्नुहुन्छ एक प्रकारले प्रश्नकर्ता, म एउटा सुन्दैछु, म लिसनर भएँ। एक हदमा तपाईँ क्वेसनर, म लिसनर। दुवैलाई छोडिदिनुहोस् त, तपाईँ र हामी एउटै त। बोल्नेवाला नि एउटै हो, सुन्नेवाला नि एउटै हो। देयर इज नो टू, देयर इज नो डुअलिटी, देयर इज नन डुअलिटी। त ध्यानमा त्यो अवस्थामा पुग्नु कारणले ध्यानको अवस्थामा हामी जान लाग्यौँ भने त्यहाँ भाव भएर तपाईँले हेर्न सक्नुहुन्छ। यो घटना त बिरलै हुन्छ नि। बुद्धको जमानामा पनि त्यत्रा मान्छे मध्ये बुद्धलाई मात्र भयो। ओसोकै टाइममा हेर्नु हजारौँ हजारौँ शिष्यहरू थिए। मुक्त शिष्य कति पैदा भयो? चाइनिज कहावतै छ नि,
लाख मान्छे हिँड्छन् एक मान्छे पुग्छन् भन्ने त त्यो बाटोमा को पुग्छ र तपाईलाई कति प्यासी छ तपाईँ मात्रै पुग्ने हो त्यसमा यसलाई भाव आउँछ भन्ने जरुरत पनि छैन तपाईलाई आयो हिजो भन्नुभयो हिरा भाइ गाड गरिया मलाई आनन्द आयो त्यो आनन्दमा रमाउनुहोस् त्यसैले भावको एउटा तरलता भनेको हृदयमा तपाईँ निवास गर्नु पर्यो र मन हुँदाखेरि शिरले काम गर्छ राइट ब्रेन लेफ्ट ब्रेन जब मन मेरो टुट्दै जान्छ भने म भाव परेको हुन्छु भावमा प्रेम उत्पादन हुन थाल्छ र जो जीवनमा प्रेम छैन उसको जीवनमा केही पनि छैन स्वयंलाई जब उसले जान्दैन स्वयंमा ऊ नजिक हुँदैन भने बाहिर मैले कसैलाई प्रेम पनि गर्न सक्दिनँ यो त सब बाहिर देखावटी प्रेम हो फिजिकल लभ देयर इज नो मोर लभ देयर इज एट्र्याक्सन त्यहाँ केही प्राप्त गर्नु छ ऊ अगाडि लागिरहेछ प्राप्त छोड्न साथ ऊ फेरि टाढा भइहाल्छ त्यसैले भाव बहुत गाह्रो छ समझ्यो भाव आउनलाई तपाईँभित्र संवेदनशीलता आउनु पर्यो त्यो संवेदनशीलता क्षण क्षणमा ग्रहणशीलता भयो भने संवेदनशीलता आउँछ क्षण क्षणको कुराहरू एकैचोटि आउने होइन क्षण क्षणमा तपाईँ संवेदनशील हुनुहुन्छ भने ग्रहणशीलता पलाइहाल्छ र भाव पाइहाल्छ अघि हजुरले लिभिङ इन द मोमेन्टको कुरा धेरै गर्नुभयो यो लिभिङ इन द मोमेन्ट भन्दाखेरि चाहिँ अब एक्ज्याक्टली म अहिले त हजुरसँग कुरा गरिरहेको छु मैले हजुरसँग कुरा गरिरहेको छु भन्ने कुरा थाहा पाउनु र यसलाई इन्जोय गर्नु चाहिँ लिभिङ इन द मोमेन्ट हो अनि यो लिभिङ इन द मोमेन्ट भन्ने यो टर्म जुन अहिले बढी चाहिँ विशेष गरी वेस्टमा एकदम बढी चाहिँ चर्चामा आयो धेरैले चाहिँ बुक्सहरू लेखे लिभिङ इन द मोमेन्टको बारेमा विशेष गरेर एकर्ट टोलेले द पावर अफ नाउ भनेर एकदम त्यो नाउलाई नै एकदमै धेरै फोकस गरेर भन्नुहुन्छ गर्नुहुन्छ अब यो नाउमा बसिरहँदा फ्युचरको प्लानिङ चाहिँ गर्न परेन र त्यो नगरिकन के नाउलाई मात्र इन्जोय गरेर फ्युचर फेरि पुरै डार्क हुने हो कि मतलब फ्युचरको बारेमा सोच्ने बित्तिकै त म नाउमा त रहिनँ म या त म पास्टमा फेरि मैले के गरेँ भन्ने कुरामा म घोत्लेँ भने पनि फेरि नाउमा रहिनँ र नाउलाई मात्र इन्जोय गरेँ भने फेरि फ्युचर बिग्रिने हो कि यो कन्फ्युजन कता कता हुँदो रहेछ यो पनि हामीले फ्युचरको बारेमा सोचेरै यस्तो भएको हो अहिले पनि नाउमा बस्दा भोलि के होला भन्ने यो पनि चिन्ता नै भयो त हामी जहिले पनि चिन्ताले नै ग्रसित छौँ जीवनमा होइन एउटा मूर्ख प्रश्न फेरि सोधिहालौँ नाउमा इन्जोय गर्ने भनेर अहिले मस्त पार्टी गरेर मोज मस्ती गरेर भोलि बिहान खानै नपुग्ने गरेर चाहिँ मोज गरेर आज त नाउ त भयो भोलिको नाउ त खतम हुने भयो त नाउ भनेको यो शारीरिक लेभलमा हो अहिले धेरै मान्छेले चाहिँ के भने खाऊ पाऊ मोज गर होइन रिडम घितम पिवती भन्ने जुन भनेको जस्तोलाई चाहिँ उनीहरूले नाउ भनेको छ आध्यात्ममा यसलाई त्यसलाई नाउ भनेको छैन त्यो नाउ फरक हो यो नाउमा चाहिँ के हो भने हियर एन्ड नाउ भनेको उसले के गर्छ भने शरीर धेरै ठुलो ठानेको छ भोग गर्न सेक्सतिर दौडिने काम वासनातिर दौडिने ऊ त झन् काम वासनाले अगाडि बढेको मान्छेलाई झन् राम्रो बनाइदियो ऊ त अझ भोगवादी भइदियो राजा भारतीहरूले भन्छन् भोगे रोगे भयौँ भोग गर्ने रोगी हुन्छ शास्त्रीवादी भयौँ शास्त्री पढ्ने वादी हुन्छ काले कृत कान्तम भयौँ शरीर भएकोलाई मृत्युको बारेमा डर हुन्छ सुन्दर भएको मान्छेलाई चाउरेला भन्ने डर हुन्छ पैसा भएकोलाई नष्ट होला भन्ने डर हुन्छ नष्ट भएकोलाई नपाउला भन्ने हर मान्छेलाई एउटा यस्तो हुन्छ कि फियर क्रिएट भइरहेको हुन्छ तर हेर न मतलब हुन्छ कि मैले अतीतलाई छोडिदिएर वर्तमान क्षणमा अहिले के भइरहेको छ त्यो वस्तुलाई जान्नु हो हियर अहिले यो प्लेस म कहाँ छु नाउ यो टाइमिङ वर्तमान क्षणमा यही नै म हुनु शरीरको प्रतिको बोध हुनु श्वास चलिरहेछ बोध हुनु यो प्रति मलाई बोध हुनु सबै कुरालाई जानेर मसँग सेन्सिटिभ भएर सबैलाई जान्नु चाहिँ हियर एन्ड नाउ जब तपाईँ हियर एन्ड नाउ आउँछ भने फ्युचरको सोच्नु पर्ने बेला त होइन तर जब तपाईँ हियर एन्ड नाउमा बाँच्नुहुन्छ भने यु हेभ अ सेन्स अफ टुमरो साक्षी भएर अब तपाईँ भोलिको लागि कर्म पनि त गर्नुहुन्छ नि तर कर्म पनि वर्तमानमै गर्नुहुन्छ नि भोलि त गर्नुहुन्न When you born on the earth, we born in the present moment, in the consciousness. When you die in the consciousness. When we live in the consciousness.
जब म मर्छु भने पनि मर्दा त वर्तमानमै मर्छु नि स्वामीजी, म भूत मर्दैन, भविष्यमा मर्दैन, जन्मदा नि म यही नै वर्तमानमै हो, मर्दाखेरि पनि वर्तमान छेडै हो। जे गर्दा नि हामी वर्तमानमै छौँ, तर हामीलाई बोध छैन। मैले भोलिको बारेमा बेसुमारी चिन्तन गरेर पनि मलाई हुनेवाला त केही पनि छैन नि त। आई हेभ अ प्लानिङ लिभिङ इन द विटनेसिङ। म साक्षी भएर भोलिको कार्यलाई म देख्दै पनि छु, भोलिको कार्य म गर्दै पनि छु, तर म अकम्प भएर मभित्र कुनै दुःख नभइकन जानेर म कुनै काम गर्दैछु भने त्यसको जीवन त झन् गीता भएन। अहिले त हामी जति काम गर्दैछौँ अनजान काम गरिरहेछौँ, अनजानले मलाई दुःख दिइरहेछ। दुःख दिएन? जस्तो तपाईँ एउटा डालीमा दुईवटा पन्छी बस्यो, तपाईँ विचार गर्नुहोस् कुन गुरु कुन चेला, कुन गुरु कुन चेला? त्यस्तै म भित्र पनि शरीरमा एउटा शरीरले तपाईँले बोलिरहेछ, एउटाले देखिरहेछ भन्नुहोस् त। अहिले पनि त भइरहेछ नि, एउटाले बोलिरहेछ, एउटाले देखिरहेछ। यो बोल्नेवाला मर्छ, देख्नेवाला मर्दैन। म साक्षी भएर मैले जाने भने मैले कुनै पनि कर्म वर्तमान क्षणमा गएँ भने त्यो होस् भन्छ। यो आकाशमा जोडेर तपाईँ कर्म गर्नुहोस् त, आकाशलाई हेरेर रुखलाई हेर्नुहोस्, तपाईँ तुरुन्त साक्षी भइहाल्नुहुन्छ नि। म रुखलाई मात्र अब यो साक्षी र होस पनि थोरै बताइदिनुहोस्, क्लियर गरिदिनुहोस् है, किनभने धेरैले कन्फ्युजन हुनसक्छ। अब होस भनेको वर्तमान क्षणमा आफूलाई जान्नु होस् हो, वर्तमान क्षणमा रहेर आफूलाई जान्नु होस् हो। जस्तो अहिले सास चलिरहेछ, श्वासप्रति तपाईँलाई याद छ, प्रकृति यहाँ आवाज आइरहेछ, आवाजलाई सुनिरहेको, त्यही अवेरनेस। फेरि त्यो अवेरनेस जति तपाईँले साधना गर्दै जानुहुन्छ त्यसको अवेरनेस डेभलप हुँदै जान्छ कि त्यो होसको डायग्राम चेन्ज हुँदै जान्छ। अहिलेको लागि होस भनेको, जेनरल पिपुललाई होस भनेको चाहिँ तपाईँको अहिले वर्तमान क्षणमा के काम गर्दछ त्यसको याद भइरहनु चाहिँ होस हो। अब साक्षी फेरि कहाँ आयो? साक्षी त्योभन्दा अलिकति माथि आयो। माथि के आयो? म कर्म पनि गर्दैछु, तर यो कर्म गरिरहेको मैले जानिरहेको छु, म जान्नेवाला हुँ, आई एम अ विटनेसर, आई एम अ अब्जर्भर। यो काम गरेको छ, यो पुरुषोत्तमले गरेको होइन, पुरुषोत्तमद्वारा भइरहेछ है। पुरुषोत्तम कर्ता होइन, ऊ अकर्ता हो। सबै कुराले अकम्प भएर देखिरहेछ, बस जानिरहेछ मात्रै। कार्य गरेको सब होसपूर्ण उसले देखिरहेछ, त्यो चाहिँ साक्षी हो। जस्तो म बोलिरहेछु, तपाईँले बोले पनि थाहा छ, मलाई पनि थाहा छ, यहाँको किराहरूको आवाज छ, सबैलाई मैले अकम्प भएर कुरा गरिरहेछु भने त्यो साक्षी हो। त्यसमा साक्षीमा के हुन्छ त, चाहिँ दुईवटा जग्गावालाहरूको कारोबार गर्दा साक्षी बस्छन् नि। साक्षीलाई के को मतलब, दुईवटालाई हेरिरहन्छ, म त साक्षी हो, उसँग एट्याचमेन्ट छैन। साक्षी भनेको नन एट्याचमेन्ट, कुनै पनि कार्य गर्दछ तर अनासक्ति भएर कुनै काम गर्दैछ, छैन त्यहाँ इन्भल्भमेन्ट छैन, बस गर्दैछ मात्रै। जस्तो बुद्धले भनेको जस्तै विपश्यना एक प्रकारको साक्षी हो। के भन्नुहुन्छ? सी द थिङ एज इट इज, जस्तो छ त्यस्तै देख, कुनै कथा नबताऊ। रुख छ, रुखलाई देख, रातो निलो पहेँलो कस्तो थाहा छ नि, देख मात्रै। हामी चाहिँ कलरिङ हालेर देखिरहेको छौँ नि त। हामी पहिल्यै कन्डिसनिङ माइन्डले बोकेर बसेका छौँ, वाउ सच अ गुड मार्भलस नेचर भनेर भन्छौँ। यो त सबै मार्भलस छ नि, यो मात्र मार्भलस हो र स्वामीजी? यो पनि त त्यतिकै सुन्दर छ जति त्यो सुन्दर छ। जति तपाईँ सुन्दर छ त्यति यो झार पनि सुन्दर छ। कुनै पनि कुरामा कम्पेयर नगरिकन हेर्नु त साक्षी हो, कम्पेरिजनै छैन त्यहाँ। त जिसले त्यसैलाई भन्नुहुन्छ कि ट्रुथ इज नो जजमेन्टल, नो जजमेन्ट प्लिज, नथा छ, हेर मात्रै, सबै उत्तिकै छ, एक्जिस्टेन्सियल गिफ्ट हो यिनीहरू। मैले कसलाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने, देयर इज नो सच थिङ कल्ड गुड एन्ड ब्याड, बस हे छ मात्रै, छ। हेर्नुहोस्, त्यसको मजा लिनुहोस्, टोटालिटीमा त्यसको आनन्द लिनुहोस्, तर स्वयंलाई केन्द्र चाहिँ बिर्सिनु भएन नि। स्वयंलाई भुलेर कर्म गर्नु चाहिँ फेरि बेहोसी हुन्छ। स्वयंलाई पनि याद हुँदै पर्यो, म देख्नेवाला, म देखिरहेको छु, बस म जानिरहेको छु। राम्रो र नराम्रो भन्ने चाहिँ फेरि हटाइदिनुहोस्, धारणाबाट छैन। धारणामा जिउनु फिक्सन हो, धारणा जस्ट टु बी, त्यही हो हेयर एन्ड नाउ भनेको, जस्ट टु बी, पावर अफ नाउ भनेको। ल हेर्नु त कति शक्ति रहेछ यो पावर अफ नाउमा। आइन्स्टाइन हुनुभयो यही पावर अफ नाउले। त्यसैले आइन्स्टाइन इज अ सेज भन्नुहुन्छ नि बुद्धले, ऊ पनि त एउटा सेज हो नि। कति मजाले आफूलाई जाने बुझे। उहाँले नि भन्नुहुन्थ्यो कुरै कुरामा, आइन्स्टाइनले
सानो एउटा कटेजमा बस्नुहुन्थ्यो, आनन्दले बस्नुहुन्थ्यो। आइन्स्टाइन इज सेज भनेर बुद्धले अरु कसले भनेको भन्नुभयो? ओशोले भन्नुभयो। ओशो बुद्ध जस्तै सेज हो भन्नुभएको हो राइट। त्यो भन्नु खोजेको आइन्स्टाइनले नि हाम्रो दिमागमा 20%मा चाहिँ 10% कन्सियस 10% अनकन्सियस छ, 80% सबकन्सियस माइन्ड छ। उहाँले 10% कन्सियस र 3.5% अनकन्सियस हिस्सा युज गरेर 13.5% माइन्ड युज गरेर उहाँ बुद्ध हुनुभयो, इन्लाइटेन हुनुभयो हो नि त। इन्लाइटमेन्ट बुद्ध होइन, आइन्स्टाइन इन्लाइटेन हुनुभएको। तर त्यो बेलामा बुद्धको टाइममा त मापन गर्ने केही पनि थिएन, तर आइन्स्टाइनको मात्र थियो, गरे। त्यो बेलामा हामीसँग पनि हेर्नुहोस् त, तपाईँ पनि बुद्ध हुन सक्नु हुँदो रहेछ नि त। म बुद्धको कारणले, मनको कारणले चलाए मान्ने के गरेँ, मनलाई प्रयोगै गरेन मैले त। मैले हिसाब किताबमा मात्र जीवन थिएँ, हार नाफा घाटा फाइदा बेफाइदा राम्रो नराम्रोमा जीवन बित्यो। त आइन्स्टाइनको कुरा सुन्दा मलाई बहुत भाव आउँछ कि आइन्स्टाइनले भन्थ्यो काश मलाई पनि त्यस्तै गरेर जीवन जिउनु थियो, सन्त जस्तै गरेर, तर समयले मलाई फसायो भन्नुहुन्छ। बाहिर ल्यायो, म बाहिर दौडिनु पऱ्यो, मलाई नि कटेज बनाएर आनन्दले ध्यान गरेर जीवनलाई रूपान्तरण गरेर जीवन जिउनु थियो मलाई, तर अवसर मिलेन। त हामीहरूलाई पनि त्यही हो, हर मान्छेलाई जब तपाईँलाई जीवनप्रति बोध हुन्छ तपाईँ ध्यानभन्दा टाढा हुनुहुन्न, समझे तपाईँ ध्यान नै हो। त ध्यानबाट गहिरो गहिरोमा जाँदा तपाईँसँग साथी पैदा हुन्छ। साथी चाहिँ अकम्प भएर द्रष्टा भएर कुनै पनि कुरालाई देखिरहनु होस् भएर त्यो साथी हो। अहिले म बसिरहेको छु, सास पनि चलेको छ, विचार पनि आइरहेको छ, सबै कुरा देखिरहेको छु, जानिरहेको छु, इन्जोय गरिरहेको छु, त्यो मेरो साथीपन हो। म यहाँ गिरगिराहट आएन, कुनै विचारहरू म भित्र खेले पनि मैले त्यसलाई देखिरहेँ। फेरि आउला बुद्धसँग विचार आउँदैन र? बुद्धसँग नि आउँछ विचार। बुद्धले विचारलाई देख्नुहुन्थ्यो, अकम्प भएर देख्नुहुन्थ्यो, त्यो विचारले केही हानि गर्थेन। त्यस्तै यहाँ पनि धेरै घटनाहरू गर्छन्, तर हामीले अकम्प भएर स्वयंलाई जानेर कुनै कुरा देखिरह्यो भने हामीभित्र आनन्द पलाउँछ। त त्यहाँ आनन्दमा एक भइहालिन्छ, अस्तित्वमा एक भइहाल्छ। सहज छ है कुरा, बुझे पर सहज पनि रहेछ नि है। फेरि बुझे सहज छ, समझे जटिल बनाए फेरि जटिल पनि छ, सिम्पल येट कम्प्लिकेटेड। यस, सो दैट अल कम्प्लिकेटेड इज क्रिएटेड बाय माइन्ड। तर्क कुतर्क वितर्क, यो माइन्डलाई हटाउनलाई ध्यान चाहियो। बस मनलाई हटाउनु पनि पर्दैन, हटाउनु खोज्नु प्रयास गर्नु त सबै दुःखको कारणै हो। नहट्ला के गर्नुहुन्छ तपाईँ वर्तमान क्षणमा हेर एन्ड नाउमा रहँदै रहँदै जाने भने मन आफै हट्छ। मनका फेरिले त क्या है, मनलाईको पाटाले तपाईँ हेर्दै हेर्दै जानु त तपाईँ स्वयं यहाँ बादल जस्तै त हो नि। उयो बादल आइरहेछ, बादल हट्दै हट्दै जान्छ, हटेपछि आकाश त त्यही छ नि स्वामीजी। मैले बादललाई हटाउनु पर्दैन, तपाईँ देखे पुग्छ। त्यस्तै विचार पनि त्यही हो, हेरिरहनुहोस्, हेर्दै हेर्दै जानुहोस्, आफसे आफ विचार हट्दै जान्छ, भित्र तपाईँको चेतनाहरू तपाईँ अनुभूति भइहाल्छ। चाहे त्यो शुभ भावना होस् चाहे त्यो दुर्भावना होस्। यो शुभ भावना दुर्भावना मेरो मनको कल्पना हो नि। जस्तो तपाईँको लागि जैन धर्ममा पानी खानु यसरी खानु चाहिँ उसको लागि जुठो मान्छ, हामी चाहिँ यसरी खायो भने जुठो मान्छ। एउटा व्यक्तिले हर सम्पदामा एउटा धारणा बनाएको हुन्छ, त्यस्तै उसको लागि त्यो होला। तर राम्रो के को लागि राम्रो त? मुस्लिमहरूले यसरी वध गरिदिन्छ, हामीले यसरी वध गरिदिन्छ हिन्दूहरूले, कुन चाहिँ राम्रो? मार्नु त स्वयंमा नराम्रो हो, तैपनि धारणाले गर्दा हामीले जीवनमा दुःख आएको छ। हामीले धारणा हो दुःखको कारण हो, तर सही धारणा गर्नु फेरि ध्यान हो। त्यसैले धारणा करिति इति एव ध्यान, जसले धारणा गर्छ त्यो चाहिँ ध्यान हो। धर्म भनेको त्यही हो, सही कुरालाई, जसलाई अहिंसा गरेर कुनै पनि कर्म गर्नुहुन्छ। पहिलो हिंसा त स्वयंलाई गर्नुहुन्छ, तपाईँले स्वयंलाई अहिंसा गरेर कुनै कर्म गर्नुहुन्छ भने त्यो अरूलाई हिंसा पुर्याउँदैन। त्यसै कर्म गर्नुहोस् त त्यो ध्यान भइहाल्छ। हामीलाई देश विदेशमा जहाँ तहीँबाट देखिरहनु भएको छ, हेरिरहनु भएको छ। विशेष गरेर नेपालमा बस्नेहरू त सत्सङ्गमा गुरुहरूसँग भेटघाट गर्ने अवसर छ। बाहिरबाट चाहिँ इन्टरनेट बाहेक अरू कुनै उपलब्धता छैन। कोठामा बसेर एउटा युवाले, विशेष गरेर विदेशमा गएका युवाहरूमा अहिले सुन्नमा आउँछ कि धेरै डिप्रेसन छ,
कामको पढाइको प्रेसरले धेरैजना ड्रग्स खाइरहेका छन्, डिप्रेस भएर सुसाइड गरिरहेका छन् भन्ने सुनिन्छ। ती युवाहरूले के गर्न सक्छन् घरमा बसेर ताकि उनीहरूको पनि उन्नति होस् र उनीहरूको जीवनमा पनि आनन्द आओस्? उनीहरूले अहिलेको समयमा त के गर्नु पर्यो भने स्वामीजी, पहिलो कुरा हो जीवनमा अहिले स्वस्थ हुनको लागि पहिला शरीरको कुरा आउँछ, बडी। त शरीर स्वस्थ हुनु पर्यो। अब शरीर स्वस्थ हुनलाई उसले के गर्नु पर्यो? आहार राम्रो शुद्ध आहार खानु पर्यो। जुन आहारले उसलाई शरीरलाई स्वस्थ बनाउँछ, मजबुत बनाउँछ, त्यस्तो आहार उसले लिनु पर्यो। अब यही शरीरलाई बलियो बनाउनलाई उसले योगा गर्नु पर्यो, प्राणायामहरू गर्नु पर्यो, जगिङ गर्न सक्छ, जिम जान सक्छ। कुनै पनि कार्यहरू उसले करिबन दिनको 1 घन्टा उसले दियोस् फिजिकल्ली। अनि त्यसपछि उसले किताब पढोस्। अहिले युट्युबमा यति एभाइलेबल छ कि तुरुन्तै प्रवचन सुन्न सक्छ, मन शान्त पार्ने पोजिटिभ कुराहरू उसले अध्ययन गर्न सक्छ, होइन? अनि ध्यान गर्न सक्छ। कुनै एउटा सरल ध्यानको विधि बताइदिनुहोस् न जसले उसले केही गर्न सक्ने। अहिलेको लागि सबैभन्दा सरल ध्यानको विधि भनेको त विपश्यना ध्यानको विधि नै हो। यसको विधिलाई हामी कसरी गर्न सक्छौँ भने, जस्तो विपश्यना एउटा गौतम बुद्ध भगवानको सबैभन्दा सर्वाधिक उत्कृष्ट विधि हो। हि इज अ प्रपाउन्डर अफ विपश्यना। त उहाँले के हुनुहुन्छ, सबै विधिहरूमध्ये श्वासको विधि सबैभन्दा ठुलो विधि हो। जुन श्वासलाई हामीले लिएर आउनु पर्दैन, शरीरमा आफै आइरहन्छ। त त्यो आइरहेको गइरहेको श्वासलाई उसले के गर्नुपर्छ? हेर्ने मात्र त हो। जसरी पानी बगेको ठाउँमा उसले जान्छ भने पानी बगेको हेर्छ, हेरिरहन्छ, हेर्दा हेर्दै ऊ तीभित्र शान्त हुन्छ। त विपश्यनामा उहाँले के गर्नुभयो भने, तिमी केही पनि नगर, शरीरको सानो भाग नासिकामा तिमी याद गर। जस्तो म गरेर अहिले देखाइदिन्छु। ल एकैछिन बसौँ, तपाईँ पनि ध्यान गर्नुहोस्। शरीरलाई स्थिर राखौँ ज्ञान मुद्रामा। पुरा बाहिरको प्रकृतिको यो सन्नाटालाई महसुस गर्नुहोस्। फिल द सेन्सेसन अफ दिस नेचर। शरीरमा उत्पन्न भएको एक एक प्रतिक्रियालाई याद गर्नुहोस्। एक एक संवेदना, तातोपन, चिसो, के भइरहेछ शरीरमा त्यसको याद गरौँ। आएको गएको श्वासतिर अब आउँ। शरीरको सानो एउटा भाग हो नस्ट्रिल, नाक, जहाँ अनवरत रूपमा श्वासहरू आउने जाने क्रम भइरहेछ, जसको लागि हामीले केही प्रयास गर्नु पर्दैन। र त्यसलाई बुद्धले के भन्नुभयो? आना पाना। आएको श्वासलाई आना, गएको श्वासलाई पाना। अब हामी श्वासलाई केही मिहिनेत गर्नु पर्दैन, सामान्यभन्दा अलिकति गहिरो श्वास लिउँ र श्वास लिँदा सासको कुन भाग नाकमा छोएर भित्र जाँदैछ त्यसको याद गरौँ। श्वास फेरि जाँदैछ, कहाँ छोएर जाँदैछ त्यसप्रति याद गरौँ। फेरि श्वास आउँदैछ, श्वासप्रतिको फेरि याद गरौँ। र श्वास जाँदैछ, कहाँ कहाँ श्वासले छोएर जाँदैछ, श्वासप्रति पुरै संवेदना बढाउँदै जाउँ। You forget all these things and pay attention to the nostril where the breathing is coming and going out. Be aware that you are in breathing. What happens in this situation when the breathing is coming in? And what happens when the breathing is out? You try to be aware each moment. Instantly after 5 or 6 minutes, you can feel relaxed, peace, and you can live in a serenity. थोरै समयमा हामी श्वासलाई देख्दै देख्दै जाँदा भित्र अन्तर शान्ति आउँदै जान्छ र हामीभित्र संवेदना बढ्दै बढ्दै जान्छ। सुरुमा एउटा व्यक्तिले 5 मिनेटसम्म हेर्न सक्छ अप्ठ्यारो पर्दा। अब बिस्तारै 10 मिनेट, उसको आवश्यकता खोजी अनुसार 15-20 मिनेट बढाउँदै बढाउँदै उसले आफ्नो संवेदनालाई देख्न सक्छ। पहिलो संवेदना उसले श्वासमा देख्छ। त्यसपछि बिस्तारै बिस्तारै सेकेन्डरी संवेदना आफ्नो शरीरमा आएको एक एक कम्पनलाई याद गर्दै जान्छ। शिरमा के भइरहेको छ, शिरभन्दा मुनिको भागमा के भइरहेछ, संवेदनालाई उसले लिएर जाँदै गर्छ। हर भागमा उसको संवेदना वृद्धि हुँदै हुँदै जान्छ
र संवेदनालाई जान्छ मात्रै उसले, जान्दै जान्दै टोटालिटीमा ऊ एक बन्छ र त्यसलाई देख्छ मात्रै। देख्दै देख्दै जाँदा होस प्रगाढ बढ्दै जान्छ र ऊ अस्तित्वमा एक हुन थाल्छ। विचार भए पनि विचार घट्दै जान्छ। भित्रको तनाव पनि श्वासलाई देख्दै देख्दै जाँदा तनाव पनि आफै आफै बाहिर जाँदै जान्छ, भाग्छ र ऊभित्र परम शान्तिको अनुभूति उसले गर्न सक्छ। यो विपश्यना ध्यान हो बुद्धको। कुनै पनि बेला उसले बिहान, दिउँसो, साँझ कुन बेला उपयुक्त समयमा कुनै क्रियाकलाप गरेपछि, आसन गरेपछि या प्राणायाम गरेपछि या जगिङ कुनै एक्सर्साइज गरिसकेपछि ऊ आधा घन्टा जति आफूलाई समय दियो भने पक्कै पनि ऊ आनन्दित जीवन जिउन सक्छ। ऊ भित्रको फ्रस्ट्रेसन, ऊ भित्रको एन्जाइटी, ऊ भित्रको डिप्रेसन आफै आफै नै कम हुँदै ऊ आफ्नो स्वयंको स्थितिमा प्रवेश गर्न सक्छ र आफ्नो स्वभावलाई उसले जानेर आफ्नो नित्य कर्म गर्दा गर्दै ऊ आनन्दित भएर सुखी परम सुखको जीवनतिर अगाडि बढ्न सक्छ। थ्याङ्क यू स्वामीजी। थ्याङ्क यू, इट वाज रियली अमेजिङ। धेरै खुसी लाग्यो मलाई, धेरै धन्यवाद। इट वाज अमेजिङ। धेरै खुसी लाग्यो स्वामीजी। हो, त्यो ब्रिदिङसँगै जब ब्रिदिङ हुँदै थियो त्यो सासले विभिन्न ठाउँहरूमा छुँदै छुँदै जाँदाखेरि र बाहिर चलिरहेको हावाले जुन शरीरलाई पनि स्पर्श गर्दाखेरि संवेदना एकदमै बढेर गयो। संवेदना एकदम बढेर गयो र एकदमै त्यो पहिला सुरुमा सास लिँदाखेरि अलिकति अवेरनेस कम थियो, अवेरनेस एकदम बढेर गयो होइन, जागरुकता एकदम बढेर गयो। इट रियली वर्क्स। तपाईँलाई आफ्नो अनुकूल समयमा, शान्त समयमा, सजिलो पोस्चरमा बसेर गर्न सकिन्छ होइन। कुनै पनि पोस्चर अहिले हामीले भनेको जस्तै स्थिरम सुखम आसनम, स्थिर भएर सुखपूर्वक कुनै पनि आसनमा 15-20 मिनट बस्न सकिने आसन बनाउनु होला। ज्ञान मुद्रामा बस्नु, विशेष गरेर यो अग्नि मुद्रा र वायु मुद्रालाई जोड्नु, शरीर सिधा बन्दाखेरि हामी भित्रको स्पाइनल कोड पनि सिधा भयो भने विचारहरू कम हुँदै जान्छ र सास पनि राम्रोसँग बग्न थाल्छ। यसरी बग्ने अनि बिस्तारै बिस्तारै आफ्नो श्वासलाई देख्न थाल्ने। एनी पोस्चर इज गुड बट यु हेभ टु बी। ध्यानपछि समाधिको एउटा अवस्था छ, समाधिमा निकै गहनतम अनुभूतिहरू हुन्छन् भनेको सुनिन्छ। समाधिलाई सरसर्ती थ्योरी नै सही बुझ्न चाहिँ मन लागेको थियो। अब हामी सामान्यमा हेर्दाखेरि बुझ्न गाह्रो पनि छ। यहाँले भनेको जस्तो ध्यान भनेको सिम्पल, हामीले अब बुझ्दा अन्तर आकाशमा जानु, निराकारलाई अवगत गर्नु ध्यान भनेर हामी बुझ्छौँ भने समाधिमा के हुन्छ, त्यहाँ पुरै तपाईँको शरीरको वृत्ति, मनको वृत्ति सब हराइसकेको हुन्छ। तपाईँ जान्नेवाला बिइङ मात्रै रहन्छ र तपाईँ टोटालिटीमा कुनै पनि एक्सन रहँदैन, त्यहाँ बस भइरहेको छ, म हुँ, बोध मात्र बाँकी रहन्छ। यो ध्यानबाट नै जाने अवस्था हो। ध्यान जति जति हामी निराकारमा देख्दै जान्छौँ, अर्थात् ध्यान गरिएको साधकहरूलाई भित्रको नादहरू हामी सुन्न सक्छौँ, नुरलाई हामी देख्न सक्छौँ। नादलाई, नुरलाई देख्दै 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 जाँदा भित्र परम शान्तिको अवस्था हुन्छ। हजुरले भन्दै जाँदा धेरै टेक्निकल वर्ड भनिदिइसक्नु भयो। नादको कुरा गरिदिनु भयो, नुरको कुरा गरिदिनु भयो, फेरि अर्को चाहिँ अन्तर आकाशको कुरा गर्नुभयो, फेरि निराकारको कुरा गर्नुभयो। यसलाई पनि थोरै थोरैमा बुझाएर। नाद भनेको सुरुमा यो धरती नहुँदाखेरि पनि, धरती पैदा नहुँदाखेरि पनि एउटा आवाज थियो, जुन आवाज गुन्जन थियो। ओशोले यसलाई एक हातको ताली भन्नुहुन्छ, वान ह्यान्ड क्ल्यापिङ। हाम्रो हिन्दू शास्त्रमा डिभाइन साउन्ड, एक ओमकार, सतनाम गुरु नानकले भन्नुहुन्छ। त्यस्तै प्रणव मन्त्रको रूपमा ओम हुन्छ। यो धरती सुरु हुनुभन्दा पहिला नै ओम आवाजले गुन्जमान थियो। त त्यो ओम आवाजलाई ऋषिमुनिहरूले ध्यान गर्दाखेरि सुन्छन्। अहिले हामीले ध्यान गर्दा गुरुले पहिलो शिष्यलाई अगाडि बढाउनको लागि पनि नाद दीक्षाबाट सुरुवात हुन्छ र भित्रको जुन ध्यान गर्दा आनन्दको आवाज भित्र आफै आफै एउटा ठक्क नहेकन आएको आवाज हुन्छ। जसरी अहिले किराहरू आइरहेछन् त्यसै गरेर एउटा क्रिकेटको जस्तो आवाज झङ्कार आइरहेको हुन्छ। त्यो आवाज हामी जति विचार कम हुँदै जान्छ त्यो बेला त्यो आवाज सुनिन्छ। त्यो आवाज विभिन्न थरीको पछि डेभलप हुँदै हुँदै जाँदा विभिन्न 10-12 थरीबाट हामी त्यो आवाज सुन्छौँ। अहिले पनि हामी क्रिकेटको आवाज सुनिरहेछौँ नि, झ्याउक्रीको आवाज, यसको धेरै निकट छ, त्यो एकदम नजिक छ।
यसलाई जसले पकड्छ त्यसले ओमकारलाई पकड्छ। ओके। अनि जब ओमकारलाई पकड्दै जाँदा ऊ भित्र अब के हुन्छ, बन्द आँखाले यो चाहिँ घट आकाश भयो। घट भनेको भाँडो हो, भाँडोभित्रको पनि हामीसँग खाली भाग छ, त्यो खाली भनेको आकाश हो। आकाश भनेको नै अवकाश, यति आकाश जहाँ खाली भनेको घैला छ, घैलामा पानी छ, त्यो घैलाभित्र आकाश जति पस्दछ, जति देखिन्छ त्यो घटभित्र भएको आकाश। आकाश राइट। त हाम्रो शरीरमा पनि आकाश, जसरी एउटा पानीको बोतल राख्नुहुन्छ भने पानीको बोतलमा पनि त आकाश छ, देखिन्छ आकाश छ। यसको मतलब अब बोतल फुटाउँदैमा दुईटा आकाश त हुँदैन, आकाश त एउटै हो। त्यो घटमा देखिने आकाश पनि त्यही आकाश नै हो, आकाशको एउटा हिस्सा हो। जसरी ड्यू ड्रप अफ द ओसन, बस त्यही नै हो। म आकाशमा मात्र यो सानो पार्टमा हिस्सामा छु। जसरी यो पत्तीमा छ आकाश, छैन त? तपाईँभित्र छ एउटा किराहरू पनि त आकाश छ नि, सबैमा आकाश छ। आकाशले कन्टेन्ट छ। तर आँखा बन्द गरेर भित्र तपाईँले बन्द आँखाले जे देख्नुहुन्छ त्यो चाहिँ अन्तर आकाश, भित्रको आकाश। अन्तर भने गहिराई हो, भित्र देखेको खाली भागलाई आकाश भन्ने हो, अन्तर आकाश। त्यो अन्तर आकाशमा ध्यान गर्दै जाँदा यस्तो हुन्छ, प्रकाशको पनि अनुभूति हुन्छ। फेरि बाहिरको प्रकाश होइन, ध्यान गर्दा भित्रै प्रकाश आउँछ। त्यो प्रकाशलाई चाहिँ नूर भनिन्छ। त्यही आकाशमा देखिने प्रकाश चाहिँ अन्तर आकाशमा देखेको प्रकाश चाहिँ निराकार हो। निराकारमा प्रकाश र नादहरू गुन्जिरहेको हुन्छ। निराकार भनेको फेरि हामीले ठ्याक्कै त्यसलाई टुक्राउँदाखेरि निर आकार, आकार नहुनु भन्ने बुझ्छौँ, हैन? फर्मलेस फर्म, आकार रहित आकार। अब समाधिको कुरा बताउँदाखेरि हजुरले यो शब्दहरू भन्दै हुनुहुन्थ्यो, अब बुझ्नेले सजिलोसँग बुझ्नुहुनेछ। अब चाहिँ त्यही निराकारमा डुबिल्की मार्दै जानु, नूरलाई, नादलाई सुन्दै जाँदा सबै डिजल्भ हुँदै जान्छ, मात्रै बोध बाँकी रहन्छ। त्यो चाहिँ समाधि हो। मात्रै मात्रै बाँकी रहन्छ, अरू केही बाँकी रहँदैन। अझै सरल तरिकाले बताइदिनुहोस् फेरि। अब जस्तो मैले आँखा यसरी आँखा चिम्लेर जाँदाखेरि भित्रको आकाशलाई म देख्दै जान्छु, त्यो हो अन्तराकाश। अन्तराकाशमा ध्यान गर्दै जाँदा नादलाई पनि हामी सुन्छौँ, नूरलाई पनि देख्छौँ। नूर भनेको प्रकाशलाई पनि देख्दै जान्छौँ। त्यो देख्दै जाँदा त्यसको चाहिँ कुनै गति हुँदैन, अचल छ। त्यो अचलमा देख्दै जाँदा मेरो शरीरको वृत्तिहरू सब हराउँदै जान्छ, विचारहरू हराउँदै जान्छ। तपाईँ शून्यतामा एक प्रकारको समुद्रमा पस्दै हुनुहुन्छ। समुद्रमा के को चिन्ता? तपाईँ बस समुद्र भइसक्नु भयो। अहिले म शरीर छु, म विभिन्न प्रक्रियामा जान्छु। जब म शरीरै एक भइसकेपछि अस्तित्वै बन्नुहुन्छ। तपाईँ एक बन्नुहुन्छ कि मै त्यही विराट सागर हुँ, म विराट आकाश हुँ, म त्योभन्दा भयो केही पनि हुनै होइन, आखिर म त्यही त हुँ भन्ने बोध हुनु चाहिँ समाधि हो। त्यही हुँ म, त्यही आकाशै हुँ। जसरी अष्टवक्रले राजा जनकले भन्दा मैं वही तो हूँ, बाहर भीतर में कुछ भेद ही नहीं, मैं वही आकाश, वही आकाश को जानना, त्यसैमा डुब्नु, त्यही अनुभूति भइरहनु। अनि त्यो भइरहँदा त हजुरले अघि भनेको जुन साक्षी पनि छ फेरि, हैन? साक्षीमा चाहिँ मैले थाहा पाएको छु भन्नेवाला हुन्छ। यसमा चाहिँ त्यो पनि हुँदैन। तपाईँले त्यो समाधि रहुन्जेल्स पनि बोध हुँदैन। समाधि हुँदाखेरि त्यो थाहै हुँदैन। समाधिबाट आउँदाखेरि मात्रै तपाईँलाई त्यो रहन्छ कि एउटै रहेछ भन्ने कुरा। त्यो बेला पनि मैले जाने छु भन्ने आयो भने साक्षी हुन्छ। साक्षीमा जाने छु भन्ने त मैले हेरेको छु, तपाईँले त हेर्नु त भएको छ नि, नादलाई पनि तपाईँ सुन्नु त भएको छ नि। सो समाधिको अनुभूति भनेको चाहिँ सबैलाई चाहिँ एक देख्नु। यस, एकताको अनुभूति, एकको अनुभूति, अनेकतामा एकको अनुभूति। आफू नै पनि रहनुहुन्न, केही रहँदैन, जस्ट इट इज राइट, बिइङको स्टेट मात्र रहन्छ। एभ्रिथिङ इज आउट देयर, इट इज। बस तपाईँले यसलाई यसरी जानिरहनु मात्रै भएको छ। तर्क पनि छैन, कुतर्क पनि छैन, बस ठिङठिङ तपाईँ देखिरहनु भएको छ। त्यो अवस्था हो टोटालिटी, त्यो चाहिँ समाधि हो। अब त्यो अनुभूतिले, इट इज भन्ने अनुभूतिले हुने चाहिँ के हो? तपाईँ अब समग्रता भन्ने हुनुहुन्छ कि यो शरीर म त होइन रहेछु, यो मन त म होइन रहेछु, म जुन जीवनमा मेरो दुःख आएको त शरीरको कारणले आएको रहेछ, मनको कारणले आएको छ। अब तपाईँले भन्नुहुन्छ कि आइ एम नट द बडी, आई एम नट द माइन्ड, आई एम नट दिस,
आई एम द्याट नेति नेति म त त्यो पो रहेछु धेरै यस्तो भ्रममा बाँचिरहेको रहेछु यस्तो भ्रमलाई मेरो भनेर बाँच्दा पनि दुःख आएको रहेछ म त यति समष्टिको सत्ता चेतना त मै त रहेछु भन्ने तपाईँलाई त्यसले बोध गराएपछि तपाईँ अब जीवन कृष्णले खेलेको जस्तै लीलामय जीवन खेल्नुहुन्छ हँसिवा खेलिवा हाँस्दै खेल्दै जीवनलाई रूपान्तरण गर्नुहुन्छ तपाईँभित्र परम वैराग्य प्लस विवेक आनन्द अब ओशोले भने जस्तो प्रेम र तपाईँ पुरै सेलिब्रेसनमा पाप्नुहुन्छ आहा जे गर्दा पनि मजा आयो मैले सुनेको थिएँ योगीहरू भनेको वास्तवमा परम भोगी हुन रे होइन अब त त्यो हँसिवा खेलिवा सहितको जुन जीवनको अनुभूति हुन्छ जीवनको चाहिँ जियाइ हुन्छ त्यो झन् परम भोगमय हुन्छ योगी जस्तो ठुलो भोगी केही पनि होइन फेरि संसारको भोग होइन नि फेरि एक्ज्याक्टली राइट ऊ परम आनन्दको भोग गरेको हुन्छ जुन सामान्य व्यक्तिले गर्न सक्दैन जुन सामान्य नशा भन्दा धेरै माथिल्लो नशा जुन नशा लागेपछि छुट्दैन ध्यान ही एक नशा है आदत है सारा आदत को कटा देता है ध्यान पनि नशा नै हो तर सबलाई हटाउने नशा सारा दुःखहरूलाई हटाउने परम नशा चाहिँ ध्यान हो त्यसले यो नशा हतपति टुटिँदैन संसारको नशा खान्छ लाग्छ छोडिन्छ ये नशा ऐसा नशा है जितना पीते हो उतने लगता है तो पीने के बाद है यो जति पिउनुहुन्छ त्यही नै तपाईँको ठुलो कुरो हो यति परम नशा ऋषि मुनिहरूले जति भोगेको सायद मान्छेले हुँदैन अब यी सबै अनुभूतिहरू गर्नको लागि हामीले गर्नुपर्ने भनेको जीवनमा पहिलो कुरा भनेको शरीर शुद्ध बनाउनु पर्यो त्यसपछि चाहिँ एउटा सङ्ग हुनु पर्यो होइन सत्सङ्ग हुनु पर्यो साथी सङ्गति हुनु पर्यो जसबाट यस्तो कुरा सुन्न सक्यो सुनेर चाहिँ अनि साधना गर्ने अवसर मिल्छ अनि साधना गर्नु पर्यो है अनि सङ्गत चाहिँ बहुत ठुलो कुरा रहेछ है किनभने सङ्गत छैन भने यो सम्भव नै छैन फेरि एक्लै बसेर कसैले घरमा ध्यान गर्छु भनेर गर्न सक्छ तर इन्स्पिरेसनको लागि मोटिभेसनको लागि म ठिक मार्गमा छु भन्नको लागि पनि सङ्गत चाहिँदो रहेछ सत्संग मिले गुरु मिले ब्रह्म ज्ञानी सत्संगले गुरु मिल्छ गुरुले ब्रह्म ज्ञान मिल्छ त्यसैले सत्संग अपरिहार्य छ हर जीवनमा हर कोहीलाई अगाडि बढ्ने हो भने असल गुरु पहिचान्नुपर्छ फेरि तपाईँ सोध्नुहोला को चाहिँ असल गुरु त्यो हो जसले अहिले मैले भनेको जस्तै अन्तर सत्तामा बसेर सबैलाई भोगेर आएको छ अन्तर ज्ञान सबै भएको छ तत्त्वद्रष्टा हो त्यो जानेर आएको व्यक्तिसँग मैले नाता जोड्नु पर्यो त्यो वाला जसले मेरो अन्धकार तमसलाई हटाइदिन्छ त्यो चाहिँ असल गुरु हो त्यो गुरुलाई तपाईँको विवेकले जानेर उसँग नाता जोड्नु पर्यो सबसे नाता रामजी से सुभाष चन्द्र बोसले अन्तिममा छोडेर भन्नुभयो सबसे नाता रामजी से दूसरा नाता छोडिए सीताराम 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 कहिए जाके विधि राहे राम ताहे विधि रहे त्यत्रो भएको व्यक्तिले शिरान मुनि राखेर शरीर छोड्ने बेलामा स्ट्यान्जा लेखेर जानुभएको थियो भने मैले पनि त्यही बोध आउनु पर्यो कि गुरुसँग बसेर अहिले हामी बसेर त्यहाँ सुन्नेवाला श्रोताहरूलाई पनि त्यही बोध आउनेवाला छ कि असलमा त यो पो हो यस्तो राइट कम्युनिकेसन भयो भने जीवनमा परिवर्तन आउँछ उहाँहरूले अनुभूति गर्ने हुनेछ यो हाम्रो संवादबाट मलाई लाग्छ यो सत्संग यो उपनिषद लामो जान सक्छ किनभने कस्तो हुँदो रहेछ भने स्वामीजी यो कुराहरू म यी विगतका केही कार्यक्रमहरूमा यस्तै हजुर जस्तै शान्तम स्वामीजीसँग महेन्द्र गुरुसँग बसेर कुराहरू गरिरहँदाखेरि अरू पनि सन्तहरूसँग कुरा गरिरहँदा जति सुन्यो त्यति आनन्द आउँछ जति सुन्यो त्यति आनन्द आउँछ जति सुन्यो त्यति सुन्न मन लागिरहन्छ सायद यो सत्सङ्ग नै होला यसलाई सुन्दा सकारात्मकता मात्रै छ शरीरमा त्यो ऊर्जा मात्रै छ शरीरमा को फिलिङ मात्रै छ वाहको फिलिङ मात्रै छ को फिलिङ मात्रै छ सबलाइम फिलिङ मात्रै छ होइन त्यो नेगेटिभिटी भन्ने केही छैन र जति सुनौ अझै सुन्ने मन लागिरहने रहेछ यस्तो अनुभूति जहाँसम्म हाम्रो कार्यक्रम सुनिरहने श्रोतालाई पनि यस्तै भयो होला मैले सोध्नुपर्ने प्रश्न लगभग म मूर्ख बनेर नै प्रश्न गर्ने प्रयास गरेँ धेरै कुराहरू तपाईँले बताइदिनु भयो फेरि पनि मैले सोध्न बिर्सेको र यो त भनिदिनै पर्छ भन्ने लागेको केही छ भने बताइदिनुहोस् अब म यहाँलाई के भन्छु भने हरदम होसमा बाँच्नुहोस् वर्तमान क्षणमा बाँच्नुहोस्
विश्वमा कुनै पनि बेला घटनाहरू घट्न सक्छ। घटनाबाट धेरै कुराहरू सिक्नुहोस्। नेचर टिचेस थ्रु द इभेन्ट। प्रकृतिले कसैलाई सिकाउन आउँदैन, घटनाद्वारा सिकाउँछ। अहिले कोरोना छ, कोरोना एउटा घटना हो। यसलाई सबै घटनाहरू वास्तवमा बाहिर घट्ने हो, भित्र घट्दैन। त्यो बाहिर घटेको घटनालाई भित्र दुःखद रूपमा नलिउँ, सबैलाई शान्तिपूर्वक स्वीकार्दै अगाडि बढौँ र होसपूर्ण जीवन, ध्यानपूर्ण जीवन, प्रेमपूर्ण जीवन जानौँ कि यसरी जीवन जिनु। जिना तो ऐसे जियो, मरकर फिर तडपाएन तू। कसैलाई पनि मरेर कसैलाई नतडपाओस्। जिना तो ऐसा जिना, जीकर फिर कोही डटपाएन तू। कसैले पनि नतडपन गरेर अहिंसक भएर आनन्दित भएर जीवनलाई सुखमय जानु कि मेरो जीवन भोलि म पनि बितेर जानेवाला छु। थिङ्क द्याट आई अल्सो हेभ टु पास अवे दिस ब्युटिफुल अर्थ। यसरी आफूलाई सुखमय जीवन बनाएर तपाईँ जिउनु होला, अगाडि बढ्नु होला। कुनै पनि बेला धैर्यतापूर्वक काम गर्नु होला। जब सङ्कट आउँछ तुरुन्तै निर्णय नलिनु होला, सोच्नु होला। हामीले दुःखमा चाँडै हामी निर्णय गर्छौँ, त्यो निर्णयले अभिशाप गर्छ। त्यसैले जब दुःख आउँछ अनिर्णय गर्नुहोस्, जब सुख हुन्छ सुखमा निर्णय गर्नुहोस्। त सुखको निर्णयले नै शान्तिमय निर्णय हुन्छ। अहिले कोरोना छ, दुःखदायी छ, उसको निर्णय नै भयावह हुन्छ। सोध्नुहोस्, सबै शान्त भएपछि बल्ल निर्णय लिनुहोस्, जीवनलाई आनन्दित बनाउनुहोस्। यो मेरो प्रेरणालाई यहाँले अवसर गर्नुहुन्छ भन्ने मलाई लागेको छ। हजुरको यति अमृत, मिठा मिठा अमृत बाणीको लागि, हजुरले जीवन लगाएर गरेको साधनाबाट प्राप्त गर्नुभएका यस्तै अमृतहरू हामीलाई भनिदिनु भयो, सेयर गरिदिनु भयो। हजुरप्रति म एकदमै आभारी छु स्वामीजी। थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। फेरि पनि हजुरसँग बसेर फेरि अझै पनि कुरा गर्ने अवसर मिलोस्। हजुरको जय होस्। थ्याङ्क यू भेरी मच। यहाँप्रति पनि म बहुत खुसी छु सुभाष अगमजी। यो मेरा बाणीहरू जुन मैले पाएको अनुभवहरूलाई दर्शक माझ पुर्याउने यहाँले ठुलो मद्दत गर्नुभएको छ। तपाईँ ठुलो पात्र बन्नुभएको छ। यो पात्र फेरि फेरि बनिरहनु होला। यहाँलाई यो भावहरू पैदा बनिरहोस्, गुरु कृपा यहाँलाई बढिरहोस्। यहाँलाई धन्यवाद छ। थ्याङ्क यू भेरी मच। र क्यामेराको पछाडि बसेर हामीलाई सहायता गर्ने अतुलजीलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले सुनेर हेरेर हाम्रो भिडियो सेयर गरेर सहयोग गरिदिनु भयो। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। अर्को एपिसोडमा फेरि भेट गर्नेछौँ। आउनुहोस् अतुलजी, एकचोटि आउनुहोस् क्यामेरामा। हामी सबैजना हामी तपाईँहरूलाई बाई बाई गर्छौँ। ल नमस्कार।